नमस्कार। राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म विष्णु ढकाया। राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा दिवस हामीले लामो समयदेखि विश्वका विभिन्न देशहरूमा बस्ने युवा साथीहरूसँग विभिन्न क्षेत्रको बारेमा विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर लामो समयदेखि हामीले बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले विशेष गरेर पछिल्लो समय नेपाली विद्यार्थीको लागि जापान एउटा मुख्य गन्तव्यको रूपमा पनि बन्दै गएको छ र जापान विश्वमा सबै देशहरू सँगसँगै आफ्नो आर्थिक सामाजिक सबै दृष्टिकोणले एउटा टेक्नोलोजिकल क्षेत्रमा पनि निकै विकसित र अग्रपङ्क्तिमा रहेको पनि छ। यसै क्रममा पछिल्लो समय धेरैजना नेपाली विद्यार्थी साथीहरू अथवा व्यवसाय गर्ने दृष्टिकोणले होस्, काम गर्ने सिलसिलामा होस्, जापान आउने क्रम निकै बढ्दो छ र पछिल्लो समय कोरोनाले केही समय रोकिए पनि धेरैजनाको यतिखेर भिजा सिओई आएर पनि कतिले भिजा पाएर पनि यतिखेर नेपालमा रोकिनु भएको छ। यसै सन्दर्भमा जापानमा लामो समयदेखि बस्दै आउनुभएका विद्यार्थी हुँदै कामदार भिजामा बस्नुहुने र अथवा विद्यार्थीमै बस्नुहुने जापानका विभिन्न सहरमा बस्नुहुने युवा साथीहरूसँग आज हामी विशेष गरेर विद्यार्थीको लागि जापानमा भविष्य चुनौती कस्ता छन् र यहाँ अवसर कस्ता छन् भन्ने विषयमा विशेष बहस गर्न छौँ। आज हामी सबैभन्दा म परिचयतिर जान चाहन्छु। सबैभन्दा पहिला आज हामीसँग टोकियोबाट राजु पुरी सर हुनुहुन्छ। राजु सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। त्यसै गरी हामीसँग ओकिनावाबाट हुनुहुन्छ चक्र साई हुनुहुन्छ। चक्र सर, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। त्यसै गरी हामीसँग फुकुओकाबाट हरिचन्द्र उपाध्याय हुनुहुन्छ। हरिचन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार सबैजनामा। त्यसै गरी टोकियोबाट हामीसँग जीवन साई हुनुहुन्छ। जीवन साई सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद अनि नमस्कार। हामी आज विशेष गरेर पछिल्लो समय राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा दिवसमा विभिन्न विषयवस्तुमा विभिन्न क्षेत्रका युवाहरूसँग बहस पनि गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर जापान र नेपालमा केन्द्रित भएर चाहिँ हामी चाहिँ अलिकति यसको बारेमा विशेष बहस गर्नेछौँ। आज हामी सबैभन्दा पहिला म फुकुओकाबाट जान्छु। फुकुओकामा हरिचन्द्र उपाध्याय लामो समय विद्यार्थी जीवन हुँदै अहिले वर्किङ भिजामा काम गर्नुहुन्छ। सबैभन्दा तपाईँको अलिकति परिचय सहित आफ्नो घरसहित जापानमा अलिकति छोटकरीमा अवसर र चुनौतीहरू कस्ता छन् भन्ने विषयमा चाहिँ तपाईँले छोटकरीमा बताइदिनुहोस् न। हरिचन्द्र सरबाट सुरु गरौँ। धन्यवाद विष्णुजी। नमस्कार। राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बहस युट्युब च्यानल हेर्दै बस्नुभएका दर्शक श्रोताबिनमा, मेरो घर कालीकोट जिल्ला राजकोट नगरपालिका वडा नम्बर 4। हाल म फुकुओका को हाकाता सिटीमा बस्छु। यतिकैमा चुजुकी गरौँ कि कस्तो गर्ने हो? हजुर हजुर, अगाडि बढ्नु होला प्लिज। हजुर, जापानमा विद्यार्थी जीवनमा चुनौती र भविष्यको विषयमा भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा त हामी नेपालबाट आफ्नो देश छोडेर विदेशका लागि हिँडेका हुन्छौँ। त्यो नै हाम्रो लागि पहिलो चुनौती हो जस्तो लाग्छ, होइन? हजुर। विदेशमा आइसकेपछि विभिन्न किसिमका समस्याहरू, रहनसहन, वेशभूषा र यहाँको जीवनशैली हामीहरूलाई एकदमै मेल नखाने हुँदाखेरि त्यस सँगसँगै हामीले त्यो जीवनशैलीमा घुलमिल हुनको लागि हामीलाई धेरै समय लागेको हुन्छ र सँगसँगै हजुर प्लिज अगाडि जानु होला। सरी, यहाँ बोल्न मिलेन। हजुर प्लिज। हामी हरिचन्द्र उपाध्यायसँग अलिकति टेक्निकल प्रब्लम आएको हुनाले फेरि पनि जानेछौँ। यतिखेर म टोकियो जान चाहन्छु। राजपुरी सर, सबैभन्दा पहिला तपाईँ टोकियोमा बस्नुहुन्छ, लामो समयदेखि विद्यार्थी हुँदै वर्किङ भिजामा पनि आउनुभयो र अलिकति तपाईँ जनसहयोग जापान मार्फत एउटा निकै महत्त्वपूर्ण काम पनि गर्दै हुनुहुन्छ। विद्यार्थीहरूका धेरै समस्याहरू समाधान गर्नुहुन्छ। त्यही मार्फत पनि यो निकै नेपाली विद्यार्थीहरूको लागि नेपालमा बस्नेदेखि जापानमा बस्नेदेखि निकै एउटा महत्त्वपूर्ण गर्वको काम पनि लाग्छ। यो काम चाहिँ अलिकति जापानमा नेपाली विद्यार्थीहरूको लागि चुनौती र अवसरहरू कस्ता छन्, यसलाई चाहिँ छोटकरीमा आफ्नो परिचय सहित भनिदिनु होला सर। सर्वप्रथम त सबैमा नमस्कार। मेरो नाम चाहिँ राजपुरी। मेरो नेपाल घर चाहिँ सिन्धुपाल्चोक चौतारा। अनि म चाहिँ विगत 6 वर्षदेखिबाट चाहिँ जापानमा छु। त्यसै गरी म पनि विद्यार्थी जीवनबाट एउटा सङ्घर्ष गर्दै अहिले एउटा आफ्नो चाहिँ आइटी सेक्टरमा वर्किङ गरेर बसिरहेको छु जापानमा। यसमा वास्तवमा जापानको कुरामा चाहिँ सर्टकटमा भन्नुपर्दा, छोटकरी भन्नुपर्दा चाहिँ अब वास्तवमा चाहिँ दुःख गर्नेहरूको लागि एउटा मेहनत गर्छु भन्ने कुराहरूको चाहिँ एउटा अवसर हो।
अवश्य पनि अवसरहरूमा चुनौती पनि हुन्छन्। त्यहाँ अवसर प्राप्त गर्ने कुराहरूमा आफूले चाहिँ एउटा करियर बनाउने कुराहरूमा चाहिँ चुनौती हजुर अवश्य पनि हुन्छन्। तर त्यसलाई नै एउटा राम्रोसँग चाहिँ समयको सदुपयोग गर्दै अगाडि बढ्ने हो भने चाहिँ जापान भनेको चाहिँ एउटा दुःख गर्ने मान्छेहरूको लागि चाहिँ गन्तव्य हो भनेर मैले चाहिँ आफ्नो व्यक्तिगत विचार राख्छु। र मैले हजुर अहिलेसम्म जापान बसाइमा धेरै कुराहरू चाहिँ सिक्ने अवसरहरू पाएको छु। धेरै कुराहरू हजुर चाहिँ सिक्दै गएको छु र यो एउटा चाहिँ हाम्रै नेपालबाट आएको चाहिँ धेरै विकासको कुराहरूमा गर्दाखेरि चाहिँ जापान धेरै अघि छ हामीभन्दा। त्यही भएर चाहिँ हजुर हामी एउटा चाहिँ त्यो देशबाट यो देशमा आउँदासम्म चाहिँ धेरै चुनौतीहरू त अवश्य नै छ। चुनौती सँगसँगै धेरै कुराहरू सिक्ने, जान्ने, बुझ्ने र धेरै प्रविधिहरूले चाहिँ हामीले एउटा युटिलाइज गर्ने एउटा समय हो। यसलाई चाहिँ मैले राम्रो रूपमा लिन्छु र जापान आउने र आइरहनु भएका नयाँ साथीहरू र आउँदै गर्नुभएका साथीहरूलाई पनि एउटा हजुर गन्तव्य हो मेहनत गर्नेहरूको लागि चाहिँ भनेर चाहिँ एउटा सानो सन्देश छोड्न चाहन्छु। हस्, धन्यवाद। तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। अब म यतिखेर ओकिनावातिर जान चाहन्छु। आज हामी सबै सहरका साथीहरूसँग प्राय जोडेर त्यो सहरको विशेषताको बारेमा अथवा अलिकति त्यो सहरको वातावरणको बारेमा र त्यहाँभित्र विद्यार्थीहरूले भोलि नेपालबाट आउँदाखेरिमा भविष्य पनि कस्तो छ भन्ने कुरा पछि हामी डिटेलमा विशेष बहस पनि गर्नेछौँ। अब म ओकिनावातिर जान चाहन्छु। ओकिनावाबाट हामी चक्रसाई सर हुनुहुन्छ। चक्र सर, यहाँले लामो समयदेखि जापान बस्दै आउनु भएको छ। जापानमा नेपाली विद्यार्थीहरूको लागि विशेष गरेर चुनौती र अवसरहरू र अलिकति भविष्य कस्तो देख्नुहुन्छ यसको बारेमा आफ्नो परिचय सहित छोटकरीमा बताइदिनु ल प्लिज। नमस्कार सम्पूर्णमा, विष्णुजीलाई नमस्कार। राष्ट्रका लागि राष्ट्रिय अभियानमा जोडिदिनु भएकोमा यहाँ विष्णु ढोकाजीलाई धेरै धेरै धन्यवाद। र मेरो नाम चक्र साई हो। मेरो नेपाल घर जाजरकोट, अहिले कर्णाली प्रदेश जाजरकोटमा। र त्यहाँबाट म जापान आएको, जापानको अहिले ओकिनावा आएको लगभग 6 वर्ष पुरा हुन लाग्यो। हजुर र म पनि सुरुदेखि स्टुडेन्ट हुँदै 2-4 वर्ष स्टुडेन्ट गर्दै अहिले चाहिँ वर्किङ भिजामा कार्यरत छु। हजुर र यो जापान आउनु र जापान आउँदाखेरिको चुनौती हुँदा अवसर अवश्य पनि छ यसमा। हजुर हामीले स्टुडेन्ट लाइफदेखि नै धेरै कुरा भोग्दै अनि धेरै कुरा सिक्दै हजुर आउँदै गर्दाखेरि चुनौतीहरू भन्यो भने स्टुडेन्टको लागि भनेको धेरै सुरुमा हामी नेपालदेखि आउँदाखेरि सबैभन्दा नेपालदेखि आउनुभन्दा हामी नेपालदेखि जापान प्रवेश गर्नुभन्दा हामी हाम्रो नेपालीमा एउटा कन्सेप्ट हुन्छ कि हामी जापान जान बित्तिकै हामीले आर्थिक नै हुन्छ स्टुडेन्ट भन्दा पनि हामी आर्थिकको लागि भनेर एउटा त्यो सोच बनाएर जापान प्रवेश गर्दाखेरि एकदमै हामी त्यो सोचले गर्दा जापान आउँदाखेरि हामी धेरै दुःख पाउँछौँ जस्तो लाग्छ मलाई। हामी नेपालबाट जापान आउनुभन्दा पहिला हामी नेपालबाट आउँदै गरेका साथीहरूलाई मैले के सुझाव दिन चाहन्छु भने तपाईँहरू जापान आउँदै गर्दै हुनुहुन्छ भने जापानको लागि विशेष तपाईँले जापान के हो कस्तो हो भनेर एकदम जापान बसेको अहिले त हामी लगभग जापानबाट धेरैजना साथीहरू नेपालसँग कनेक्सन हुनुभएको छ र सकेसम्म आफ्नै साथीभाइ पनि धेरैजना आउनु भएको छ। त्यही आएकै कारणले पनि आफू पनि जापान आउने सोच बनाउनु भएको छ धेरैजनाले। त्यो भएर पनि धेरैजनाले जापानको एउटा बाटो रोज्नुहुन्छ जस्तो लाग्छ। त्यो भएर आफूले पनि जापानको बारेमा विशेष सबैभन्दा नजिकबाट चाहिँ बुझ्ने प्रयास गरेर जापान जाँदाखेरि मैले चाहिँ आफूले दुःख नपाउने तरिकाले आउँदाखेरि जापानमा हामी सबैभन्दा अब जापानी भाषाको एकदमै भाषामा पनि हाम्रो खान्जीले गर्दाखेरि एकदमै धेरै समस्याहरू भोगिरहेको हुन्छौँ। त्यो भए हुनाले सकेसम्म नेपालबाट आउँदाखेरि सबै कुरा बुझेर जापान जान बित्तिकै हामीले चाहिँ पैसा नै कमाउँछौँ भन्ने सोच नराखेर अलिकति पढाइमा पनि ठुलो हामीले चाहिँ एउटा ध्यान दिन्छौँ। पढाइलाई पनि एउटा मेहनत गरेर पढाइलाई अगाडि बढाएर प्लस हामीले पछिको लागि चाहिँ आर्थिक राम्रो हुन्छ भन्ने सोच बनाएर सायद हामी जापान प्रवेश गऱ्यौँ भने एकदमै जापानको लागि अवसर एकदम धेरै देख्छु मैले। हाम्रो नेपालको हिसाबमा भन्ने हो भने हामी चाहिँ एकदमै नेपालमा एउटा पढाइले हामी धेरै पढे लेखेको भए पनि नेपालमा हामीले जागिर पाउन एकदमै गाह्रो छ। एउटा हाम्रो देशको कन्डिसन हाम्रो हरेक कुराले गर्दा र नेपाल र जापान तुलना गर्ने भने धेरै कुरा जापान अगाडि छ। त्यो भएर जापानमा आउने साथीहरूले एकदमै जापान आएपछि हामीले दुःख गर्छौँ। एउटा धेरै कुराहरू हुन्छ नि हाम्रो एउटा सबैभन्दा नेपालबाट आउने साथीले आर्थिकले गर्दा धेरै अहिले हामीले जापानमा विभिन्न सहरमा विभिन्न मान्छे एकदम यो आत्महत्या धेरै केसहरू भइरहेछन् एउटा हरेक समस्याले गर्दा जस्तो लाग्छ मलाई। त्यो भएर नेपालबाट आउनुभन्दा सबभन्दा हामीले एउटा आत्मबल एउटा बलियो बनाएर जापान आयौँ भने हाम्रो जापानको अवसर मैले धेरै देखेको छु, धेरै बुझेको जस्तो लाग्छ।
र जापान आइसकेपछि पनि धेरै कुराहरू म पनि आफूले एकदमै होसियारीपूर्वक भएर चाहिँ काम गर्दै गऱ्यो भने र एकदम भविष्यको लागि विभिन्न किसिमका यो अहिलेको अवस्थामा हेर्दाखेरि धेरै काम गरे बापत जुन भिजाहरू पाउने त्यो पनि त्यो गर्दा जुन भिजा पाऊँ भन्न बित्तिकै पनि हामी जापानमा एकदमै हाम्रो भविष्य सकियो भन्ने पनि देख्दिनँ म। त्यसमा पनि जुम्बी भिजा पाइसके पनि अवसरहरू धेरै छन् अहिले जापान सरकारले विभिन्न अवसरहरू दिइरहेको हुनाले एकदमै त्यसमा पनि धेरैजना साथीहरूलाई म त्यो आग्रह गर्छु कि एकदम हामी जापानमा जुम्बी भिजा पाउन बित्तिकै हामीले जापानको अब यात्रा सकियो भन्ने चाहिँ नसोच्नु होला। त्यसमा विभिन्न अवसरहरू धेरै जाने बुझेका साथीहरू धेरै पहिले बस्नुभएका धेरैजना मान्छे सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँको जापानको भोलिका अवसरहरू भोलि तपाईँको सोचेका अवश्य नै पुरा हुन्छ भन्दै मेरो सर म फेरि पनि आउनेछु यहाँसँग। यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। म अब फेरि पनि टोकियो जान्छु। यतिखेर हामीसँग जीवन साय हुनुहुन्छ सर। जस्तै हामी नेपालबाट आउँदाखेरिमा धेरै खुल्दुलीहरू पनि हुन्छ नेपालमा हुने हो भने। जस्तै एउटा विकसित देशमा जाँदै गर्दाखेरिमा नयाँ टेक्नोलोजी छ, नयाँ ठाउँ छ, नयाँ भाषा छ। हामी भाषागत रूपमा पनि धेरै कुरा फरक पार्छ। जापान आउँदाखेरिमा हामीले अवाकबाटै सुरु गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले नेपालबाट आउँदाखेरिमा अहिलेसम्मको अलिकति कस्तो अवस्था देख्नुभयो जापानमा, चुनौतीहरू कस्ता देख्नुभयो, यसको भविष्यको छोटकरीमा परिचय सहित प्लिज जीवन साई सर। धन्यवाद विष्णु ढोकाजी कार्यक्रम प्रस्तुता र यो कार्यक्रमलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई र अनि मेरो सहकर्मी साथीलाई सम्पूर्ण नमस्कार भन्न चाहन्छु। अभियसली सुरुमा हामी जब जापान प्रवेश गर्छौँ सबैभन्दा सुरुमा चुनौती हुन्छ, अवसर भन्दा पनि चुनौती हुन्छ होइन। चुनौतीको बावजुद हामीले यहाँ आएर अवसर खोज्ने हो। अवसरलाई कसरी भने सुरुमा तपाईँ कुन कुरामा फोकस हुनुहुन्छ? तपाईँ पैसा कमाउनलाई आउँदै हुनुहुन्छ कि विद्यार्थी साथीभाइले सोच्ने कुरा चाहिँ पैसा कमाउनलाई आउँदै हुनुहुन्छ कि तपाईँले भविष्य सेक्युर गर्नलाई आउँदै हुन्छ? त्यो दुईटा कुरालाई पहिला आफ्नो रोड म्याप गर्नुहोस् क्या। त्यो रोड म्याप नगरी त तपाईँले पढ्ने कि होइन पैसा कमाउनलाई। जस्तै यहाँ आएर जुम्मी भिजाको कुरा भयो होइन। जस्तै विद्यार्थीले धेरै जसो केसेस जुम्मी भिजा पाएर नेपालतिर धेरै जसो सुसाइड केसहरू हुनु कारण नै त्यो हो क्या। पहिला तपाईँ नेपालबाट आउँदा एउटा डिसिजन गर्नुहोस् कुन कि तपाईँ प्लेस अनुसार पनि चुज गर्नुहोस् क्या। जस्तै तपाईँ टोकियोमा आउनुभयो सुरुमा विद्यार्थीले भन्दा तपाईँलाई धेरै डिप्रेसन भन्ने, काम नपाउने भन्ने कुरा हुँदैन। बाहिर जस्तै आउनुभयो होइन विद्यार्थी साथीभाइ, बाहिर आउँदा चाहिँ के हुन्छ भने चाहिँ अलिकति काम नपाउँदा सुरुमै डिप्रेसन जाने सवाल हुन्छ क्या। त्यसलाई मध्यनजर प्लेस अनुसार पनि मध्यनजर राख्दै तपाईँको उद्देश्य के हो? पढ्ने उद्देश्य हो कि पैसा कमाउने उद्देश्य हो कि? त्यो उद्देश्यलाई पहिला आफूले बुझ्न सक्नु पर्यो। म जापान के को लागि जान्छु भन्ने विद्यार्थीले सबैभन्दा पहिला सुरुमा त्यो बुझ्नु। म जापान के को लागि जाँदैछु? म पढेर आफ्नो भविष्य सेक्युर गर्न जाँदैछु कि म सर्टेन टाइमको लागि बसेर पैसा कमाएर फिर्ता हुन्छु भन्ने त्यो दुईटा गोललाई चुज गर्नु पर्यो। होइन म पढ्छु भन्ने भावनाले आउनुहुन्छ भने अभियसली अवसर छ। जो पैसा कमाउँछ भनेर भावनाले आउँछ त्यसको यहाँ अपर्च्युनिटी भन्ने कुरा छैन, भविष्य छैन। अब तपाईँ धेरै काम गर्नुहुन्छ, विद्यार्थी साथीभाइ आउनुहुन्छ, 28 घन्टाभन्दा हामीले बढी काम गर्ने क्षमता हुँदैन हामीसँग होइन। त्यो 28 घन्टाभन्दा काम बढी गर्ने क्षमता जो सरकारले तोकेको नियमभन्दा बाहिर हामीले काम गऱ्यौँ भने अभियसली हामी जुन भिजा पाउँछौँ। के भएर तपाईँले 28 घन्टा काम गरेर मात्र तपाईँको लाइफस्टाइल चाहिँ अब बदलिँदैन, जिउन सकिँदैन। त्यही भएर तपाईँले चाहिँ सुरुमा आफ्नो रोड म्याप म पढ्छु 28 घन्टा काम गर्नुहोस्। तपाईँलाई अरू यहाँ जस्तै यहाँका संस्थाहरू हुनुहुन्छ, ठुलो संस्थाहरू एनआरएनदेखि लिएर उहाँहरूले सहयोग गर्नुहुन्छ। स्कलरसिप छ, तपाईँ राम्रो पढ्नु भने स्कलरसिप छ। भविष्य अभियसली छ। तपाईँले सुरुमा तपाईँ आउँदाखेरि एउटा म्याप चाहिँ बनाउनुहोस् भन्ने मेरो धारणा। एउटा रोड म्याप गर्नुभयो भने तपाईँले पढाइमा फोकस गर्नुभयो भने हरेक कुरा लेभल। अब उता नेपालबाट आउँदा हाम्रो विद्यार्थीले के सोचिन्छ भने अरूलाई देखाउने कुरा के हुन्छ, हामी पढ्न जाँदैछौँ तर हाम्रो पासमा डिग्री हुँदैन नि। तपाईँको न्यू लेभल पढ्नलाई आइन्छ, त्यसपछि वर्किङ गरिन्छ। हामीसँग डिग्री हुँदैन, नेपालबाट पढ्न गएको हामीसँग डिग्री हो। तपाईँले पढ्ने पहिला उद्देश्य गर्नुभयो न्यू लेभल पढ्नुहोस्, त्यसपछि ब्याचलर लेभल जानुहोस् होइन, युनिभर्सिटी छिर्नुहोस्। त्यसपछि तपाईँको अपर्च्युनिटी भने त्यसरी आउने हो। सुरुमै आउनुहुन्छ 2-4 महिना 2-4 वर्ष भनौँ न, 1-2 वर्ष तपाईँहरूले विद्यार्थी जीवनमा दुःख गर्नुहुन्छ, काम गर्नुहुन्छ, पढाइमा फोकस गर्नुहुन्न। अनि त्यसपछि तपाईँ अनि वर्किङ गर्न लाग्नुहुन्छ। भाषा नहुँदा पनि वर्किङ अब कुन ठाउँतिर कुन कुनामा पसिन्छ त्यो अनुसारले पनि तपाईँको डिप्रेसनको शिकार त्यतातिर जाने। तपाईँले पढाइमा फोकस गर्नुहोस्, पैसाभन्दा बढीमा पढाइमा फोकस गर्नुभयो भने पढाइमा
राम्रो अब दैनिकी स्कुलहरू जानुभयो भने दैनिकी कुरा अब क्लासमा जाँदा पनि अब यदि सिस्टम हुन्छ कि चलाउने आफूले गर्ने सिस्टम कस्तो हुन्छ भने चलाउँदा मोबाइल चलाएर बस्ने होइन ती कुरा पनि ध्यान दिनुपर्ने हुन्छ कि आफूले पहिला अपर्च्युनिटी पाउनलाई पहिला आफूले मेहनत गर्नु पर्यो। यहाँ विद्यार्थीले के गर्नु पर्यो मेहनत गर्न सिक्नु पर्यो। मेहनती विद्यार्थी हो भने जापान आउनलाई उपयुक्त कन्ट्री हो। नत्र मेहनती छैन त्यसले टाइम आफूले खर्च गर्न सक्दैन भने चाहिँ जापान आउनुको जापानभन्दा अरू खाडी जान हुन्छ इन्डिया जान हुन्छ। तपाईँलाई भिजा चाहिँदैन नि त इन्डिया जानलाई त। पैसा कमाउने सिद्धान्तले आउनुहुन्छ भने नआउनुहोस् भन्ने मेरो विद्यार्थीलाई त म बारम्बार मैले जति पनि काउन्सिलिङ गर्छु सबैलाई मैले त्यही भन्छु। पैसा कमाउने उद्देश्यले आउनुहुन्छ भने नआउनुहोस् तर तपाईँले भविष्य सेक्योर गर्छु मैले। अब हाम्रो नेपाली दाजुभाइहरूले कतिले तपाईँले युनिभर्सिटीबाट तपाईँले विद्यावारिधि गर्नुभएको छ पिएचडी त्यो उदाहरण हेर्नुहोस्। तपाईँले अरूका कतिको अरूका भरमा समुद्रमा गएका फोटोको भरमा अरूका कहिले घर आएको भरमा जापान आउनु खोज्नुहुन्छ भनेको विद्यार्थीहरूले एकदमै ठुलो गल्ती हो क्या। त्यही भएर विद्यार्थीले सोच्नुहोस् पहिला आफ्नो गोल के हो त्यो डिटरमाइन गर्नुहोस्। त्यो डिटरमाइन गरेर अपर्च्युनिटी अभियसली आउँछ। यति भन्दै अहिले कुरा म यहाँ राख्छु। पछि केही पर्यो भने म अलि राजपुरी सरसँग जान चाहन्छु। राज सर यहाँले जस्तै धेरै नेपाली विद्यार्थीहरू यतिखेर तपाईँको जनसहयोग जापान मार्फत पनि धेरै कुराहरू यतिखेर सहयोग पनि मागिरहनु भएको हुन्छ। धेरै साथीहरूले त्यसबाट आफूले सक्ने सहयोग पनि गरिरहनु भएको छ। निकै एउटा चाहिँ महत्त्वपूर्ण माध्यम बनेको छ त्यहाँबाट। तपाईँ अलिकति धेरै घुलमिल पनि हुनुहुन्छ नेपालमा हुने साथीहरूसँग। जस्तै अहिले हामीले ठ्याक्कै नेपालबाट आउँदाखेरिमा जापान आउनुभन्दा पहिले हामीले के कुरामा ध्यान दियौँ भने भोलि हामीलाई जापानको भविष्य अलिकति सहज हुन्छ सुरक्षित हुन्छ जस्तो लाग्छ यहाँलाई प्लिज? सर्वप्रथम त जापान आउनलाई चाहिँ मेन कुरा भने चाहिँ पहिला सुरुमा चाहिँ जापान म के गर्न आउँदैछु भन्ने कुरामा चाहिँ अलिकति केन्द्रित हुनुपर्छ। दोस्रो कुरा चाहिँ जापान मात्र भनेर हुँदैन। यहाँ जापान नेपालभन्दा धेरै विकट देखिने ठाउँहरू पनि छन्। यहाँ चाहिँ आफूले आफूलाई सम्हाल्न नसक्ने कुराहरू पनि छन् जस कारण आत्महत्या पनि बढ्ने कारणहरू पनि एउटा विदेशको एउटा हो। र मेन कुरा भने चाहिँ भाषा होइन। भाषा राम्रोसँग चाहिँ पढेर आएर चाहिँ गर्ने एउटा उद्देश्य बोकेर आयो भने चाहिँ त्यो मान्छे सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले बुझेअनुसार चाहिँ अहिले मेन कुरा भने चाहिँ हामी के अरे जापान जाने भन्छौँ। म पनि त्यही थिएँ होइन। एउटा दुःखको कुरा पनि हो। जापान जाने भन्छौँ यहाँ सिओए आउँछै आउँदैन भिजा लाग्छै लाग्दैन केही भर हुन्न। र त्यही हचुवाको तालमा चाहिँ हामीले एउटा निर्णय गरेर हचुवाको तालमा आएका हुन्छौँ। र जापानमा पनि धेरै कुराहरू हचुवाको तालमै गरेको हुन्छौँ। अहिले चाहिँ म सक्षम भएँ भन्न खोजेको होइन। यसको मतलब सबैको एउटा चाहिँ पृष्ठभूमि भनेको त्यही हो। मेन कुरा जसले जसरी भन्दा पनि भने पनि हाम्रो उद्देश्य भनेको पैसा कमाउने हो। बन्छ सबैको एउटा चाहिँ उद्देश्य चाहिँ पैसा कमाउने हुन्छ। भोलि हाम्रो चाहिँ एउटा भविष्यलाई चाहिँ परिवर्तन गर्ने हुन्छ। तर हतारमा चाहिँ धेरै साथीहरूले चाहिँ बिगार्नु भएको छ होइन। यसमा चाहिँ धेरै कुराहरू चाहिँ नियमहरू नबुझेर हुन्छ। धेरै कुराहरू चाहिँ बुझ्दै पनि आफ्नो बाध्यताले हुन्छ। धेरै कुराहरू चाहिँ व्यवस्था गर्दाखेरि पनि त्यस्ता कुराहरू चाहिँ भइरहेको हुन्छ। म चाहिँ नेपालबाट आउने साथीहरूसँग चाहिँ के भन्न चाहन्छु भने मेन कुरा भने चाहिँ अहिले भने जस्तै म कुन ठाउँमा जाँदैछु के जाँदैछु कस्तो कलेज जाँदैछु त्यो कलेजले कस्तो मान्यता दिन्छ त्यो कुराहरूमा चाहिँ कतिको सपोर्ट गर्छ भन्ने कुराहरूमा चाहिँ एकदम ध्यान दिन जरुरत छ। अनि त्यस पछाडि जापान आउने भइसके पछाडि केही कुराहरूमा चाहिँ आफ्नो आफ्नो परिचय दिन सक्ने कुराहरू र आफू कुन ठाउँमा जाँदाखेरि चाहिँ एउटा त्यो बेसिक लेभलको भाषा तयार गरेर आउनुभयो भने चाहिँ जापानको बसाइमा एकदम सहज हुन्छ। यहाँ आएर सङ्घर्ष त गर्नु नै पर्छ। यहाँ आएर चाहिँ म जापान जाने साथ पैसाको रुख छ भन्ने उद्देश्यले आयो भने त्यो उहाँको भविष्य पनि कहाँ र कतिखेर ठोकिन्छ कहाँ गएर ठोकिन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सकेको हुँदैनौँ। त्यही भएर चाहिँ राम्रोसँग बुझेर आउनुपर्छ। भाषा बनाएर आउनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हस् यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। अब म चक्र सरसँग जान चाहन्छु। चक्र सर तपाईँको अनुभव अलिकति तपाईँको अनुभव पनि सेयर गरिदिनु होला। नेपालबाट आउँदाखेरिमा हामीलाई धेरै खुल्दुलीहरू हुन्छ। जस्तै नयाँ देशमा जाँदाखेरिमा ओहो के गर्ने होला कस्तो गर्ने होला हामीले के सामान लिएर जाने होला जस्तै कस्तो तयारी गरेर जाँदाखेरिमा हामीले भोलि अलिकति सहज हुन्छ होला। नयाँ ठाउँमा जाँदाखेरिमा कति ठाउँमा सुरुवातीमा आउँदाखेरिमा त 2-4 दिनसम्म हामीले चिउरा खाएरै बस्नुपर्ने अवस्था अथवा त्यस्तो पनि हुन्छ। जस्तै भाषा नआएको कारणले गर्दाखेरिमा कति ठाउँमा जस्तै नेपाली दाजुभाइ हुने ठाउँमा त सहयोग पनि गर्नुहुन्छ। तर कति ठाउँ यस्तो हुन्छ कि सुरुमै जानुपर्ने ठाउँ जहाँ नेपाली दाजुभाइ नपुग्नु भएको हुनसक्छ। त्यस्तो ठाउँमा जानुपर्ने अवस्थामा नेपालबाट आउँदाखेरिमा हामीले मेन कुरा ध्यान दिनुपर्ने अलिकति तपाईँको अनुभव चाहिँ के कुरा हुन सक्छन् सर यसमा चाहिँ प्लिज? फेरि पनि नमस्कार। यसमा चाहिँ तपाईँले नेपालबाट जापान आउँदाखेरिको आफूमा त्यो नयाँ ठाउँमा जाँदाखेरि अब के कस्ता कुराको आफूमा चाहिँ एउटा तयारी हुनुपर्छ भन्नु पर्दाखेरि
हामी सबभन्दा एउटा त्यो ठाउँ जानुभन्दा पहिला आफूले त्यो ठाउँको बारेमा बुझ्न जरुरी छ। त्यहाँ के छ, कस्तो छ, त्यो ठाउँ जानको लागि म चाहिँ उपयुक्त छु कि छैन, होइन, म त्यो ठाउँमा गएर मैले चाहिँ त्यहाँ चाहिँ गर्न सक्छु कि सक्दिनँ, त्यो तरिकाको एउटा आफूले त्यो ठाउँको बारेमा या जापानमा भए पनि जापानमा बसेर धेरै अनुभव लिएका पुराना अब हुन्छ नि अलिकति धेरै वर्ष बस्नुभएका धेरै कुराहरूमा उ भएका धेरैजना हुनुहुन्छ। उहाँहरूसँग सकेसम्म नजिकबाट चाहिँ एउटा बुझ्ने प्रयास गरेर जापानको यो ठाउँमा कस्तो खालको छ या हुन्छ नि अब हामी पनि अब म ओकिनावा बस्दै गर्दाखेरि हामी ओकिनावाको हिसाबमा हेर्ने हो भने हामी जुन ओकिनावा नाहामा बस्दै गर्दाखेरि नाहाभन्दा अलिकति बाहिर चाहिँ अलिकति हुन्छ नि हामी पनि जाँदाखेरि नयाँ ठाउँमा गए जस्तो आफूलाई अनुभव हुन्छ। त्यसै ओकिनावा चाहिँ अब अलिकति हाम्रो नाहाभन्दा पनि बाहिर पनि अलिकति यो नेहुङ्गो गएकोहरू भएको हुनाले त्यहाँ आउने साथीहरूले सायद हाम्रो जस्तै नाहा बसेको हामी यहाँ बसेको हुनाले अलिकति त्यहाँको बारेमा केही जानकारी लिएका हुन्छौँ, बुझेका हुन्छौँ। त्यहाँ बसेको मान्छेलाई पनि हल्का त्यो ठाउँको बारेमा म त्यो ठाउँमा जाँदाखेरि त्यहाँ मैले के कसरी त्यहाँ चाहिँ मैले आफ्नो चाहिँ त्यहाँ जाँदाखेरि आफूले के कस्ताखेरि अब मैले त्यहाँको लागि उ गर्न सक्छु भन्ने खालको त्यहाँ सबभन्दा त्यहाँको आफ्नो साथीभाइलाई बुझेर र आफूले पनि र आफ्नो तयारी हुन्छ नि अब आफूमा भाषा म त्यो ठाउँमा गयो भने मलाई यतिसम्मको भाषा भयो भने मैले यतिसम्म चाहिँ मैले बोलेर हुन्छ नि अलिकति काम गर्न सक्छु, बोलेर चाहिँ केही कुरा उ गर्न सक्छु भन्ने हिसाबले आफूमा चाहिँ एकदम पूर्व तयारी र अन्य कुरामा अब भन्नुपर्दाखेरि अब त्यो कलेजमा जाँदाखेरि अब त्यो कलेजमा सकेसम्म अब त्यहाँको नेपाली साथीहरू लगभग अहिले जुनसुकै कलेजहरूमा प्रायः जसो हुनुहुन्छ जस्तो लाग्छ। र त्यहाँको सकेसम्म त्यहाँको कलेजकै साथीभाइसँग सकेसम्म आफूले चिनजान गर्ने प्रयास गरेर नेपालबाट आउनुभन्दा अगाडि त्यहाँको बारेमा बुझेर र आउँदाखेरि एकदमै अझै सहज हुन्छ जस्तो लाग्छ। अहिले त सायद सबै ठाउँमा नेपालीहरू हुनुहुन्छ एकदम, र आफूमा पनि अलिकति त्यो ठाउँमा जाँदै गर्दाको हामी नेपालीमा अलिकति मैले देखेको अलिकति आफूमा पनि धेरै घमण्ड भएको कारणले गर्दा पनि हामी धेरै ठाउँमा अलिकति पछि परेको देखिन्छ र हामीले पनि एक अर्कालाई चाहिँ नमान्ने अलिकति नटेर्ने व्यवहार हामीमा धेरै नेपालीमा अलिकति धेरै भएको हुनाले पनि अर्को मान्छेले पनि त्यस्तै व्यवहार गर्ने भएको हुनाले पनि अलिकति हामी धेरै कुरामा अलिकति पछि परेको देख्छौँ। केही काम सिक्दै गर्दाखेरि केही कुरा आफूले चाहिँ बुझ्दै गर्दाखेरि जस्तो सुकै मान्छेको पनि आफू उमेरकै हिसाबमा होला, आफूले अलिकति पढे लेखेकै हिसाबमा जे जस्तो कुरामा भए पनि अलिकति आफू तानो बन्दैमा केही पनि हुँदैन जस्तो लाग्छ मेरो विचारमा। र त्यस्तो भयो भने जसले पनि आफूलाई एउटा सहयोग साथ सपोर्ट गर्ने एउटा मैले त्यो देख्छु। त्यो भए हुनाले हामी नेपालीमा सबभन्दा एउटा त्यो आफ्नो हाम्रो नेपाली बानी व्यवहार अलिकति कम गर्दाखेरि एकदम त्यो ठाउँको एउटा गएपछि आफूले एउटा हुन्छ नि एउटा सहज वातावरण हुन्छ जस्तो लाग्छ मलाई। हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, अझ हामी राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बस कार्यक्रम यतिखेर तपाईँले यो डिबेट फोरमको युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। आज हामी विशेष गरेर जापानमा नेपाली विद्यार्थीको लागि चुनौती, अवसर, भविष्य कस्तो छ भन्ने विषयमा विशेष बहस गरिरहेका छौँ। अब म जीवन साईसँग जान चाहन्छु। जीवन सर, तपाईँ जस्तै टोकियोमा बस्दै हुनुहुन्छ, सुरुमा आउँदाखेरिमा जस्तै नेपालबाट नयाँ आउने विद्यार्थीहरूले अथवा तपाईँ आफै आउँदाखेरिमा पनि कस्ता कुराहरूमा अलिकति ध्यान दिएर आउँदाखेरिमा भोलिको जीवन सहज हुन्छ जस्तो लाग्छ? अलिकति तपाईँको अनुभव पनि यसमा सेयर गरिदिनुहोस् न प्लिज। धन्यवाद विष्णुजी। अनि यस्तो म सुरुमा आउँदा चाहिँ मेरो यहाँ आफन्तहरू भन्दा पनि चिनजानको साथीहरू पनि थिए, तर मैले कसैलाई थाहा नदिएर आएँ होइन। त्यो थाहा नदिएर आउँदाखेरि कस्तो भयो भने चाहिँ मैले थाहा दिँदाखेरि अब सबैबाट सुनेको होइन, उनी अब जस्तै अहिले मैले भन्छु नि अरूहरूलाई काउन्सिलिङ, उनीहरूले पनि त्यस्तै काउन्सिलिङ गर्थ्यो होला। तर मैले किन सोधिनँ भन्दाखेरि चाहिँ मलाई एउटा म पढ्छु र पढेर केही गर्छु, मैले त्यो सोचेको भन्दा अरूले सोचेको भन्दा डिफ्रेन्ट होला भन्ने सोच थियो। तर यहाँ चाहिँ बिल्कुलै डिफ्रेन्ट पाएँ के, किनभने चाहिँ हामीले उताको सोच र यहाँको सोचमा अलिकति परिवर्तन हुनु पर्दो रहेछ। उताबाट के सोच बनाएर आइन्छ, हामीले उताबाट सोचिन्छ नि त। अब आफैले पढेको जस्तै मैले BBA पढेँ, बिजनेस पढेँ, मैले यहाँ आएर एउटा म्यानेजरको रूपमा काम गर्न पाउँछु भन्ने सोच अरूको हामीले त्यस्तै सोच बनाएर आउँछौँ नि त। पछि यहाँ आउँदा चाहिँ हामीले डिफ्रेन्टली के फरक, एकदमै फरक पाउँछौँ। त्यो अनुसारको हामीले काम नमिल्दाखेरि हामी त्यो हाम्रो के हो भने चाहिँ एउटा कमी पनि हो, कमजोरी पनि हो क्या। किन भनेपछि हामीले के गर्न खोज्छौँ भन्दा छिटो छिटो हामीले वर्किङ गर्न खोज्छौँ क्या, पढ्नुलाई भन्दा पनि ल ठिकै छ छिटो छिटो हामीले काम गर्न र पैसा कमाउन खोज्छौँ। मैले के भन्छु, सुरुमा नेपाली म सुरुको कुरा गर्छु, सुरुमा नेपाली विद्यार्थीले के सोच्छौँ, पढाइमा फोकस गरौँ। मैले अघिदेखि सुरुमै भने
पढाइमा फोकस गरेर आउनुभन्दा पहिला त्यो ठाउँको प्लेस अनुसार क्या ठाउँमा त अहिले हरेक प्रत्येक जिल्लाका हामीले संस्था खोलेका छन्, प्रत्येक समाज खोलेका छन्। त्यो समाजसँग एकचोटि सोधौँ। कन्सल्टेन्सी भन्दा कन्सल्टेन्सीको त काउन्सेलिङ गर्ने हो, मार्केटिङ गर्ने काम हो। कन्सल्टेन्सी अहिले आएपछि यहाँ आएर जापानमा आएर यस्तो गरेको थियो भनेर पीडा पोख्नु भन्दा पनि पहिला हामीले को मान्छे को व्यक्ति कुन ठाउँमा छ त्यसको चिनेको होस् या नचिनेको होस् कन्ट्याक्ट गर्ने र त्यहाँको बारेमा अब बुझ्ने कोसिस गरौँ। त्यो बुझ्यो भने तपाईँलाई जस्तै आउँदाखेरिका प्रब्लम यहाँ आइसकेपछिका कति धेरै प्रब्लम हुन्छन्। तपाईँको 2-3 महिनासम्म कामै नपाउने स्थिति हुन्छ। त्यो स्थिति हुँदासम्म तिनीहरूले त्यहाँ भएका नेपाली अथवा अरू कोही हामी तपाईँहरूका आफन्तहरूले चिनिजानेको भयो भने त काममा पनि हेल्प हुने भयो, पढाइमा हेल्प हुने भयो। सुरुमा भाषै नहुँदा पनि तपाईँलाई काममा लाउन सक्ने त्यो सामर्थ्य हुने भयो नि त। त्यो सामर्थ्य हुँदाखेरि चाहिँ नेपाली विद्यार्थीहरूले म आउँदाखेरि त कस्तो भएको थियो भने चाहिँ 3 महिनासम्म मैले कामै गर्न पाएन भनौँ न। त्यो पीडा 3 महिनासम्म कामै नगर्न पाउँदा र फ्यामिलीको टचर नभनौँ, फ्यामिलीको एउटा हामी फ्यामिलीप्रति हाम्रो एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त। हामीले त्यो जिम्मेवारी पुरा गर्न पाउँदैनौँ। त्यो हाम्रो दुःखको कुरा हो। तर उहाँहरूले अब त्यहाँ बसेर बुझिँदैन नि त। हामी त्यहाँ बस्दा जुन ठाउँमा अहिले हामीभन्दा अगाडि आउनु भएको छ त्यो उहाँले पनि हामीलाई त्यही काउन्सिलिङ सिकाउनुहुन्थ्यो नि त। पढ्नुपर्छ, अब पढ्यो भने मात्र हुन्छ। सुरुमा हामीले आउँदाखेरि त यहाँका कतिसम्मका हामीले सेन्पाहरूले के भन्नुहुन्थ्यो भने चाहिँ तिम्रो नियमको लेभलै छैन, कामै पाउँदैन भने। जस्तै हामीभन्दा पछाडि आएकाले पनि नजान्नेले पनि काम पाउँथ्यो। तर यहाँ कस्तो हो त्यो भएर लिङ्क चाहिन्छ। जसले पनि जो जहाँबाट हुन्छ आउँदाखेरि प्रत्येक जसलाई पनि मलाई सोध्न सक्नु, जो सबैलाई सोधेर त्यो ठाउँको बारेमा पहिला जानकारी लिनु। र उहाँले के सोच्नु भने मैले 2-3 महिना काम नपाउँदा पनि म आरामले बसेर मैले हिम्मत हार्नु हुँदैन भन्ने त्यो एउटा कन्सेप्टमा राख्नु पर्यो, एउटा रोड म्याप बनाउनु पर्यो। र त्यसपछि उहाँले अब नेपालमा एउटा विद्यार्थीलाई के यहाँ धेरै चेन्ज हुन्छ क्या। उहाँले सोचेको नेपालको भन्दा यहाँ धेरै चेन्ज हुन्छ। उहाँ गर्दा के हुन्छ भने चाहिँ घरमा कसैले छिटो उठाउँदा रिस उठ्ने हुन्छ। अब यहाँ आयो भने के हुन्छ त्यसको विपरीत हुन्छ। रिसाउने एक्सप्रेसनलाई चाहिँ एकदमै कन्ट्रोल गर्न सिक्नुपर्छ क्या। उहाँले कसरी एक्सप्रेसन भन्ने चाहिँ काममा जाँदा ढिला भयो, अब जापानिजहरूको धेरै गाली पाइन्छ नि त। त्यो गाली खाँदा नि हामीले केही भन्न सक्दैनौँ नि त। त्यो नभन्न सक्दाखेरि नेपालको याद आउँछ नि त। हामीले त बिहान उठाउँदाखेरि पनि हामीले कसरी गाली गर्थ्यौँ आमा बुवालाई। अब यहाँ के त्यो एक्सप्रेसनलाई चाहिँ कन्ट्रोल गर्न सिक्नु पर्यो। जापानमा आउँदाखेरि विद्यार्थीहरूले के गर्नु पर्यो, एकदमै सभ्य शैलीमा होइन अब जापानिज कल्चर सिक्नु पर्यो। मेरो भनाइ चाहिँ त्यो हो। त्यसपछि अनि विद्यार्थीहरूले के गर्दा चाहिँ उनीहरूको भूमिकाहरू कसरी चेन्ज गर्ने, उनीहरूले भूमिका चाहिँ चेन्ज गर्नु पर्यो। काम गर्ने आफ्नो भूमिका कस्तो भूमिका पाइएको छ त्यो अनुसारले काम गर्यो भने तपाईँले काम गरेकै ठाउँबाट सिसो गर्न सक्नुहुन्छ नि त। त्यहाँबाट वर्किङ गर्न सक्नुहुन्छ। हो त्यो अपर्च्युनिटी आफूले रिलेसन पनि डेभलप गर्नु पर्यो। कोसँग कस्तो रिलेसन राख्दा चाहिँ भोलि आउँदा अपर्च्युनिटी पाइन्छ। कसैले त्यो झुक्यो भने झुक्दैमा केही हुँदैन। मैले सबैलाई भन्ने गर्छु नेपालीहरूलाई, झुक्दैमा केही हुँदैन। झुकेर आफ्नो स्वार्थ पुरा हुन्छ। झुक्नु भनेको सबैभन्दा सानो काम हो क्या। त्यही भएर सबैले के गर्नु, त्यसलाई मैले भन्दैमा के भन्ने हो कि भन्ने सोच नगरौँ। विद्यार्थीहरू सबले सोच्छौँ। कसैले ठुलोलाई सोद्धा पनि सानोलाई सोद्धा पनि एकदमै सहनशील भएर होइन, एकदम इमान्दारी भएर हेल्प गर्ने कुरा होइन गर्नु सिक्नुपर्छ। म आउनुभन्दा पछि त्यति समस्या मैले बोकेँ। त्यसपछि मैले अरूको जति पनि पछाडि आएँ मैले काउन्सिलिङ गर्दा मैले काममा लाउँदा प्रत्येकलाई के भन्छ फर्स्ट पढाइलाई फोकस गरौँ। त्यसपछि चाहिँ काम त भन्ने कुरा बिस्तारै हुन्छ, पैसा भन्ने कुरा बिस्तारै हुन्छ। पैसा कमाउन पनि सकिन्छ। मैले अघिदेखि भने पैसा कमाउन गाह्रो छैन। तर पहिला कुरा पढाइ। हामी विद्यार्थी जीवन आएको, विद्यार्थी जीवन जब टुङ्गिन्छ त्यसपछि तपाईँहरूका दुःखका दिन जाने कुरा हुन्छ। हजुर त्यति नै छ अहिले मेरो है त। यहाँलाई महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद। म यतिखेर फेरि राजु सरसँग जान चाहन्छु, राज सरसँग जान चाहन्छु। सर जस्तै अलिकति यो जस्तै जापानमा धेरै सहरहरू छन्, फरक सहरमा त्यो ठाउँ अनुसार अथवा त्यहाँको कमाइ इन्कमहरू पनि ठाउँ अनुसार फरक छ। त्यहाँको लाग्ने खर्च पनि ठाउँ अनुसार फरक छ। तपाईँ टोकियोमा बस्दै आउनुभएको छ लामो समयदेखि। अलिकति हामी एउटा नेपाली विद्यार्थीमा अथवा नेपालको आर्थिक सबै कुराले हामी अलिकति जहाँ गए पनि हाम्रो इन्कम लेभल कति हुन्छ के हुन्छ भन्ने कुरा निकै महत्त्वपूर्ण लाग्छ। र यसले नेपालमा एक खाले भ्रम पनि छ, हामी 4-5 रुपियाँ 6 लाख रुपियाँ पनि कमाइ हुन्छ भन्ने भ्रम पनि छ एउटा। तर यहाँ आउँदाखेरिमा त्यो कति कुराहरू मिल्दैन। भोलि त्यसले गर्दाखेरिमा हामी डिप्रेसनमा जाने धेरै समस्याहरू पनि आउँछन्। अलिकति टोकियोको बारेमा
टोकियोको अथवा खर्च त्यहाँको इन्कमहरू के कस्तो छ मैले यसको बारेमा बताइदिनुहोस् न सर ठ्याक्कै अलिकति, किनकि धेरै विद्यार्थीले अलिकति राजधानी भनेपछि धेरैले जान चाहनुहुन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस्, किनकि यो महत्त्वपूर्ण एउटा पार्ट मध्ये आउँछ नेपाली विद्यार्थीहरूमा चाहिँ आउनुपर्ने कुराहरूमा, प्लिज। सर धन्यवाद। यस्तो हुन्छ, मेन कुरा भने चाहिँ जापानको सहरहरूमा चाहिँ धेरै फरक चाहिँ छैन। अलिकति फरक भनेको ओकिनावा, त्यस पछाडि अलिकति अलिक ग्रामीण क्षेत्रहरूमा चाहिँ अलिकति फरक हो यहाँ चाहिँ। तर यस्तो हुन्छ, जति नै फरक भए तापनि मेन कुरा भने चाहिँ त्यहाँनेरि अब मानौँ कि टोकियोमा चाहिँ एउटा हामीले चाहिँ सामान्य पार्ट टाइम जब गर्दाखेरि पाउने आउने इन्कम र त्यसमा चाहिँ यहाँ बस्नेखेरिको चाहिँ एउटा कोठा भाडा, अब हामी त्यो रेन्टमा बसिरहेको हुन्छौँ, त्यसमा चाहिँ अलिकति उस्तै पर्न जान्छ कि। जसरी बुझ्दाखेरि पनि के हुन्छ भने टोकियो गए चाहिँ एकैचोटि चाहिँ धनी बन्ने र अन्त गयो भने चाहिँ नहुने भन्ने कुरा होइन। त्यो चाहिँ मेरो विचारमा चाहिँ, यो अब मेरो व्यक्तिगत विचार हो। किनभने यहाँ टोकियोमा अरूबाहितो गर्दा पार्ट टाइम काम गर्दाखेरि अलिकति के अरे घन्टाको चाहिँ बढी छ भने ओकिनावामा कम होला। तर पनि टोकियोमा यहाँको बसाइ खाइ अनि त्यस पछाडि अब रुम रेन्टको कुराहरूमा ले चाहिँ त्यति नै महँगो छ र ओकिनावामा अलिक सस्तो हुन्छ। त्यही भएर चाहिँ अलिकति हेर्दाखेरि चाहिँ अलिकति फरक देखिन्छ, तर पनि त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ त्यसरी फरक आउँदैन। पछि गएर चाहिँ अलिकति होला बजारहरूमा चाहिँ अलिकति काम पाइएला, अलिकति सजिलो काम पाइन्छ, आफूले चाहिँ अलिकति योग्यता बनायो भने भन्ने कुराहरू चाहिँ अवश्य नै पनि हो होइन। तर पनि त्यति धेरै फरक चाहिँ टोकियो आयो भने चाहिँ एकैचोटि यस्तो हुन्छ, अनि त्यस पछाडि फुकुओका गयो भने यो हुन्छ, नागोया गयो भने यो हुन्छ भन्ने कुरा चाहिँ होइन। यिनीहरू भने चाहिँ लगभग सबै ठाउँमा उस्तै छ। यसमा फरक के हो भने अलिकति घन्टाको जिक्यू बढी हुन्छ र अनि त्यस पछाडि त्यसको चाहिँ बस्नको लागि रुम रेन्ट सस्तो हुन्छ भन्ने कुरा हो। लगभग खानेकुराहरू अनि अरू कुराहरू भनेको चाहिँ लगभग सेम नै हो। अब स्कुलको के अरे स्कुल फी अब सबै कुराहरू चाहिँ लगभग बराबर जस्तै छ। अलिअलि तलमाथि चाहिँ अवश्य नै हुन्छ, तर पनि त्यति धेरै कुराहरू चाहिँ टोकियो राजधानी बस्नको लागि चाहिँ एकदम रुचाइने ठाउँ हो। यहाँ सुविधाहरू चाहिँ अलिकति फरक हुन्छ। के भने अब बाहिर बस्ने आउने साथीहरूले चाहिँ सुरुमा साइकल चलाएर चाहिँ लामो ठाउँसम्म के अरे टाढासम्म चाहिँ काम गर्न जानुपर्ने, अलिकति आफ्नो एउटा शारीरिक हिसाबले चाहिँ अलिकति असहज भएको चाहिँ महसुस हुने चाहिँ पक्कै पनि हो। अब यहाँ चाहिँ अलिकति सुविधाको हिसाबले चाहिँ अब सबै कुराहरूमा चाहिँ ट्रेनहरू चाहिँ प्रशस्त पाइन्छ, त्यति धेरै शारीरिक रूपमा चाहिँ थकानको फिल चाहिँ हुँदैन। तर पनि आर्थिक रूपको हिसाबले गर्दाखेरि चाहिँ उस्तै हो। अब महँगोको हिसाबले अब हामीले चाहिँ के अरे ओकिनावा अथवा बाहिरको साथीहरूले चाहिँ 3-4 मानमा पनि मजाले रुम लिएर बस्न पाउनुहुन्छ भने टोकियोमा बस्ने 6-7 मान जस्तो पर्छ होइन। त्यो भएको कारणले उस्तै नै लाग्छ मलाई चाहिँ, मैले चाहिँ यहाँबाट हेर्दाखेरि। तर म धेरै टोकियो बाहिरको बसोबास गरेको छैन। म चाहिँ टोकियो र योकोहामा र यो चिबाको चाहिँ यति वरपरको मात्रै कुराहरू चाहिँ थाहा भएको, र बाहिरको कुराहरू चाहिँ साथीहरूसँग चाहिँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ बुझ्दाखेरि कुरा मेरो समस्या नभए पनि उहाँहरूबाट लिएको कुराहरूले चाहिँ मैले यही नै बुझ्दछु। हस् सर, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद। म यतिखेर फेरि चक्र सरसँग जान चाहन्छु। चक्र सर, अलिकति जस्तै जापानमा नि जस्तै ओकिनावामा बस्नुहुन्छ यहाँले, तपाईँ जस्तै यहाँ क्षेत्रमा बस्दाखेरिमा अलिकति मेन सरलाई तपाईँलाई जस्तै ओकिनावा क्षेत्रमा पनि धेरैजना नेपाली बस्नुहुन्छ, त्यहाँ धेरैको अलिकति टोकियो पर्छ अथवा ओकिनावा यी फुकुओका मेन सर पनि हुनुहुन्छ, मेन सरमा पर्छन्। फुकुओकाबाट पनि हामीसँग अघि हर्चेन्द्र सर जोडिनु भएको थियो, अलिकति टेक्निकल कारणले गर्दाखेरिमा हामीसँग छुट्नु भएको छ। हामी भ्याएसम्म उहाँसँग पनि अलिकति लास्टमा बुझ्ने प्रयास पनि गर्नेछौँ। अब अलिकति ओकिनावाको बारेमा र त्यहाँको खर्च अथवा कति छ, कमाइ कति छ, मेन कुरा कस्तो भन्दाखेरिमा अहिले नेपाली विद्यार्थीहरूको लागि हामीले एउटा कमाइको पनि ध्यान दिनु, धेरै कुरा हेरेको पनि हुन्छ। हामीले सबैले ऋण नै गरेर आउनुपर्ने अवस्था हुन्छ प्रायः जस्तो। जस्तै त्यहाँको कमाइ कति छ, अलिक यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न सर प्लिज। धन्यवाद। ओकिनावाको हिसाबमा कमाइको हिसाबमा हेर्ने हो भने अब सबैजनाले अब के भन्छ भने हामी सबभन्दा हाम्रो एउटा नेपालबाट आउँदै गर्दाखेरि मैले पहिलेदेखि हामी आउँदै गर्दाखेरिकोमा आउँदाखेरि हाम्रो नेपालबाट पठाउने एजेन्सी कन्सल्टेन्टहरूले ओकिनावा जाँदा राम्रो हुन्छ, भिजा चाहिँ एकदम सजिलो हुन्छ, अनि पछि त्यहाँबाट अन्य पैसा थोरै हुन्छ तर अन्य सहरमा चाहिँ त्यहाँबाट छिर्न मिल्छ, पहिला चाहिँ ओकिनावा जाँदा सजिलो हुन्छ भनेर त्यसरी पनि धेरैलाई पठाउने गरिएको थियो। त्यसरी आउँदा ओकिनावामा चाहिँ अहिले अब पहिला अब यसको 5-7 वर्षमा चाहिँ लगभग मिनिमम धेरैजना नेपाली विद्यार्थी साथीहरू
ओकिनावा आएर निहुङ्गाको सकिएर अनि पछि ओकिनावामा चाहिँ अलिकति कमाइ हरेक कुराहरू थोरै देखेर हामी ओकिनावा बाहिर जानुपर्छ भन्ने कन्सेप्ट गरेर ल धेरैजना ओकिनावाको अलिकति यो सबै कुरा देखेर ल बाहिरै टोकियो ओसाका नागोया फुकुओकातिर चाहिँ जानेहरू सङ्ख्या धेरै थियो। त्यसको केही 2-3 वर्ष पछाडिको पिरियडमा चाहिँ अब ओकिनावा पनि अब हुन्छ नि धेरै कुराहरू उता गएका साथीहरूको अनुभव सुन्दाखेरि ल धेरैजना साथीहरूले ओकिनावा बसेर पनि त कमाइ गर्न सकिन्छ। ओकिनावा थोरै एउटा आम्दानी स्रोत थोरै भए पनि एउटा खर्च कम हुने देखिन्छ मेरो विचारमा। यहाँ चाहिँ अब हरेक कुराहरूमा अब जतातता हिँड्दा पनि साह्रै त्यस्तो अब खर्च पनि नलाग्ने अनि त्यसपछि लिएर अब के भन्छ अब बाहिरको जस्तो एकदमै हरेक कुराहरू अब त्यति महँगो पनि जस्तो लाग्दैन मलाई। हाम्रो ओकिनावाको बसाइ एउटा हुन्छ नि कमाइ अनुसार चाहिँ ओकिनावा लगभग ठिकै हो जस्तो लाग्छ। र ओकिनावामा पनि खासै त्यस्तो अब मैले नेपालबाट आउने नयाँ साथी भाइ बहिनीहरूलाई के भन्छु भने ओकिनावामा जाँदा थोरै कमाइ हुन्छ होला जस्तो त्यो कन्सेप्ट चाहिँ नभोग्नु होला। ओकिनावामा आएर पनि लगभग राम्रो कमाउने साथीहरू पनि हुनुहुन्छ। पहिला चाहिँ उहाँहरूले चाहिँ सुरुमा चाहिँ आफ्नो मेहनत अनुसार नै पछि चाहिँ आफूले राम्रो जब पाउने अवसर भएको हुनाले त्यही अनुसारको आफूले चाहिँ एउटा कन्सेप्ट बोकेर चाहिँ ओकिनावामा आउनुभयो भने ओकिनावा लागि चाहिँ भोलि लागि चाहिँ राम्रो जस्तो लाग्छ मलाई। सर यहीँनिर म अहिले अलिकति मैले रोकिहालेँ। जस्तै हाम्रो लागि कस्तो हुन्छ भन्दाखेरिमा नेपालमा विद्यार्थीले जापानमा गयो भने 5-6 लाख 4-5 लाख कमाउन सकिन्छ भनेर अब त्यो अलिकति एकखाले भ्रम पनि हो यो भनौँ। त्यहाँको यहाँको रियालिटी हेर्दाखेरिमा अलिक भ्रम पनि देखिन्छ। तर यहाँ यसो ठ्याक्कै अलिकति विद्यार्थी जीवनमा कमाउन सक्ने ठ्याक्कै लगभग पैसा कति हो अलिकति ठ्याक्कै यसको बारेमा भनिदिनुहोस् न। तपाईँले कति कमाउन सक्नुभयो, कति कमाउन सकिन्छ? तर हामीले रुल रेगुलेसन अनुसार बसेर काम गर्दाखेरिमा त 28 घन्टा हो र अथवा त्यही अनुसारको चाहिँ हामीले 1 महिनामा अब कति दिन काम गरिन्छ त्यही अनुसारको चाहिँ ब्यालेन्स चाहिँ 1 महिनामा स्यालेरी आउने हो। तर चाहिँ जेनरली हामीले आफ्नो बाध्यताले गर्दाखेरिमा अथवा कलेज फी भाडादेखि लिएर सबै कुराहरू म्यानेज गर्नको लागि केही एक्स्ट्रा कुराहरू पनि हेर्नुपर्ने हुन्छ। अथवा यसबाट अलिकति हामीले यो जस्तै गेनकिन भन्छ जसलाई चाहिँ अथवा हातमै पैसा दिने ठाउँहरू पनि हुन्छ, कति त्यसरी पनि बस्न सकिन्छ भनिन्छ। तर अन्यथा अब हामी यो गर्नु बाध्यताले हो, तर हामी रुल रेगुलेसनमै बस्दाखेरिमा गऱ्यो भने राम्रो हुन्छ। अलि यसको बारेमा बताइदिनुहोस् न। त्यसको लागि भन्नुपर्दाखेरि एकदमै स्टुडेन्ट जीवनमा चाहिँ ओकिनावाको लागि अहिले पहिलाको रेसियो हेर्दाखेरि अहिले चाहिँ अलिकति यो पैसाको स्यालेरी भन्दा अलिकति बढेको अवस्था छ। अहिले मिनिमम 800 घन्टाको दिइरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ स्टुडेन्टको एउटा त्यो काम गर्ने एउटा क्षेत्र हुन्छ नि, जुन घन्टा हप्तामा 28 घन्टा मात्रै चाहिँ भएर काम गऱ्यौँ भने एउटा त्यो आफूसँग भएको एउटा सिप एउटा आफ्नो भएको क्षमता भाषा अनुसारको ठाउँमा चाहिँ काम पाइयो भने मिनिमम पनि हामीले लगभग 28 घन्टाकोले गर्दा ओकिनावामा पनि लगभग 10-11 मान भन्नु नेपालको हिसाबमा हेर्दाखेरि लगभग 1,10,000 1,20,000 1 लाखसम्म मिनिमम कमाउन देखिन्छ। त्यसले गर्दा पनि अब त्यसको अब हाम्रो अब हरेक कुरा रुमदेखि लिएर खर्चदेखि लिएर सबै कुरा जोड्दाखेरि मिनिमम पनि हामी नेपाली साथीहरू अलिकति थोरै मात्रामा चाहिँ सिङ्गल बस्नुहुन्छ होला। प्रायः जस्तो चाहिँ सबैजना साथीहरू सेयरिङमा बस्नु भएको। त्यो अवस्थामा चाहिँ सबै साथीहरूको हरेक कुरा हेर्दाखेरि सेयरिङमा बस्ने अहिले लगभग ओकिनावामा एउटा रुममा हामी लगभग मिनिमम लगभग 3 जना 4 जनासम्मको साथीहरू बस्यो भने लगभग त्यही रुम अनुसारको चाहिँ लगभग मिनिमम सबै खर्च हेर्दाखेरि लगभग 20-25 हजार जति। अनि त्यसपछि आफ्नो चाहिँ हामी अब आइसकेपछि मेन कुरा हामी नेपालीमा मैले एउटा देखेको अनुसार चाहिँ जापानमा चाहिँ यो वर्षमा चाहिँ अलि विभिन्न किसिमका अनि मोबाइलहरू हुन्छ नि, आइफोनहरू चाहिँ चेन्ज भइरहने भएको। हाम्रो मेन हामी अलिकति नेपालीमा मैले देखेको हामी अलिकति देखाउनमा रुचि भएको हुनाले अलिकति त्यसमा चाहिँ हुन्छ नि मोबाइलहरू धेरै खरिद गर्ने, नयाँ मोबाइल लिन खोज्ने। अब अहिलेका भनौँ न ल्यापटपहरू विभिन्न किसिमका जापानमा आएका नयाँ सामान प्रयोग गर्दाखेरि त्यो एउटा व्यक्तिगत खर्चमा धेरै देखिन्छ। त्यसलाई सकेसम्म चाहिँ थोरै मात्रामा हुन्छ नि आफूलाई चाहिँ मोबाइल फोन त जुन बोके पनि एउटा फोन गर्ने, मेसेज गर्ने, एउटा के भन्छ फेसबुक चलाउने विभिन्न किसिमको एउटै सिस्टम मोबाइलमा हुन्छ। त्यसले गर्दा पनि हामी खर्च घटाउन एउटा सक्यौँ भने एउटा त्योबाट नै हामी खर्च बचत हुन्छौँ। त्यसले गर्दा पनि अब त्यो सबै कुरा जोड्दाखेरि मिनिमम रुम अनि आफ्नो मोबाइल खर्चहरू र आफ्नो खाना खर्च जोड्दाखेरि मिनिमम लगभग के भन्छ यो महिनामा लगभग त्यही 40,000 45,000 बराबर आफ्नो खर्च घटाएर त्यति भयो भने एकजनाले जापानमा चाहिँ आफ्नो पर्सनल खर्च चाहिँ मेन्टेन गर्न सकिन्छ। एकदम जस्तै त्यो ओकिनावाको हकमा भयो होइन? ओकिनावाको हकमा चाहिँ हजुर
जस्तै यदि टोकियो जानु पर्यो भने हामीले टोकियोमा चाहिँ 70-80 हजारसम्म कम्ती नै भाडाको भाडा नै तिर्नुपर्छ, लगभग तिर्नुपर्छ होला जस्तो लाग्छ मलाई। सर म यहाँसँग फेरि पनि आउनेछु। म अलिकति जस्तै यसै बारेमा अलिकति जीवन साईसँग म फेरि जान चाहन्छु। जस्तै अलिकति यो खर्चको बारेमा अलिकति टोकियोमा खर्चको हिसाबले गर्दाखेरिमा महिनामा कति जति लगभग हामीलाई खर्च आउँछ र हामीले कति जति इन्कम चाहिँ गर्नै पर्ने हुन्छ, अलिकति के छ यसको बारेमा अलिकति बताइदिनुहोस् न, खर्च अथवा यसको इन्कमको बारेमा थोरै। धन्यवाद विष्णुजी। खर्च भन्दा पनि खर्च यसो कमाइ अनुसार ठ्याक्कै खर्च हुने हो। उहाँले अघि हाम्रो सहकर्मी साथीले भन्ने जस्तै हाम्रो बाहिरको र टोकियो केसमा के हुने हो भने चाहिँ टोकियोमा हामीले 20 मान मिनिमम कमाउँछौँ भनौँ, 20 मान भनेको 2 लाख मिनिमम कमाउँछौँ। तर हाम्रो यहाँ खर्च कति हुन्छ भने नर्मल्ली सिङ्गल बसौँ भने हामीले 4 देखि 5 मान हाम्रो खर्च लाग्छ। त्यो रुम हेरेर 4 देखि 5 मान। र अनि त्यसपछि हाम्रो मोबाइल खर्च हुन्छ 15,000 मिनिमम भनौँ न, 15,000 त्यो जोडौँ। र अनि खानेकुरा र यता ट्रेन भाडा सधैँ जोडौँ भने हामीले महिनामा केही नभने हाम्रो एक व्यक्तिको 70 देखि 80 हजारसम्मको आउँछ होइन। तपाईँको ठ्याक्कै बचाउने कुरा चाहिँ 1 लाख बचाउन सक्छ 20 मान कमाउने मान्छेले। मैले भन्न खोजेको 20 मान कमाउने मान्छेले 2 लाख कमाउने मान्छेले 1 लाख बचाउन सक्छ 1 लाख खर्च गरेर। तर यहाँ अब यस्तो हुन्छ कतिपय केसेसहरू सुरुमै आउँदाखेरि नेपाली टोकियोमा बस्तीमा भन्दा पनि स्यालेरी बढी हुने भन्ने कुरा त्यो कन्सेप्ट चाहिँ अलि हो क्या। त्यो योग्यता अनुसार पैसा आउने छ होइन। योग्यता तपाईँको फिल्ड कस्तो छ, कुन फिल्डमा तपाईँले वर्किङ गर्नु भएको छ त्यो अनुसारले तपाईँले इन्कम कमाउने हो नि त। तपाईँ जस्तै रेस्टुरेन्ट फिल्डमा हुनुहुन्छ, तपाईँको 18 देखि 19 मा जस्तै 180 देखि 190 लाखसम्मको स्यालेरी हुन्छ। त्यसमा तपाईँले त्यो मान्छेको तपाईँ कति खर्च गर्नुहुन्छ भन्ने कुरामा डिटर्माइन गर्छ टोकियोमा चाहिँ। टोकियो केसेसमा बाहिरको केसेसमा कस्तो छ भने तपाईँको बाहिर धेरै नेपाली रेस्टुरेन्ट अब भए पनि धेरै टाढा टाढा भएको कारणले उहाँ यहाँ टोकियो केसमा ठाउँमै टोकियोको अब यहीँ हिँड्यो 2 पाइला एउटा रेस्टुरेन्ट हुन्छ, 2 पाइला अर्को रेस्टुरेन्ट हुन्छ। यहाँ बारहरू अब जस्तै डोरी साँझहरू भएको कारणले मान्छेले टोकियो बसेकोले बचाउन नसकेको त्यो कारण हो। तपाईँको सेवा सुविधा त बाहिरको भन्दा धेरै छ। तर हामीले एक्चुअल खर्च र खर्च चाहिँ कति हुने भने बाहिरको र भन्दा यहाँ धेरै हुने, स्यालेरी बाहिरको भन्दा यहाँ धेरै हुने। तर ओभरअल बस्ने कुरा चाहिँ जुन जापानको जुनसुकै ठाउँमा बस्दा पनि ओभरअल हामीले खर्च बचाउने भनेको 1 लाख हो। जतिसुकै कमाउ तपाईँ 30 मान कमाउ 3 लाख कमाउ 4 लाख कमाउ होइन टोकियोमा बसेर। तर एक्सपेन्डिचर भनेको हाम्रो मिनिमम अब मेन एरिया अब उहाँलाई थाहा छ हाम्रो सहकर्मी साथीलाई इकेबुकुरोमा बस्नलाई मेन एरियामा 8 मानदेखि 9 मानको रुम भाडा भनेपछि 80 देखि 90 हजारको एउटा रुम भाडा पर्यो। रुम भाडामा भाडामा गयो अब बुझौँ त्यति मात्र भाडामा गयो। त्यसमा ल ठिक छ 2 अथवा 3 जना बस्यो 3 जना बसौँ न। त्यसमा तपाईँले किनभने 30 हजार तपाईँको भाडा आयो। अब बत्ती बिल छोडिदिनु न त्यो, अब त्यो कसरी हुन्छ, अरू खाने खर्च छोडिदिनुहोस्। ती कुरा छन्। रुमको मात्र तपाईँले 35,000 तिर्नु पर्यो। 35,000 रुम भाडा भनेपछि तपाईँको अनि मोबाइलको 15,000 आयो 50,000 केही नभए टोकियो बस्ने मान्छेले 80 देखि 90 हजार चाहिँ मन्थली खर्च हुन्छ मिनिमम। खर्च हुन्छ त्यो चाहिँ ठिक छ। 50-60 हजार 70 हजार मन्थली चाहिँ प्लस फेरि त्यो त हाम्रो नर्मल मैले भने नर्मल हाम्रो लाइफको के मेरो मात्र काम हो। जस्तो कलेजका कुरा जस्तै अरू पे गर्ने कुरा त छुट्टै छन्, ती हाम्रो नर्मल हामीले मात्र युज गर्ने हाम्रो पर्सनल खर्च मात्र त्यति। तर स्कुललाई बुझौँ भने 6 मानदेखि लिएर 7 मानसम्मका हुन्छन्। 60,000 देखि 70,000 भनौँ न, 60 देखि 70,000 त्यो तिर्दा कति भयो अब तपाईँ आफैले हिसाब गर्न सक्नुहुन्छ। 50,000 बस्ने हो। जता बसे पनि हामीले चोखो बचाउने 50 देखि 60 हजार हो। यदि हामी जस्तै वर्किङ भिजा लागेको वर्किङमा परिणत भएका मान्छेले चाहिँ 1 लाख बचाउन सक्छन्। त्यो चाहिँ म अलि दावाका साथ भन्न सक्छु होइन। स्टुडेन्ट भाइ बहिनीहरूले चाहिँ कमाउनलाई चाहिँ अलिकति गाह्रो छ, किनभने स्कुल फेदेखि लिएर हरेक कुरा पे गर्नुपर्ने भएको कारणले होइन। उहाँहरूले चाहिँ महिनामा 60 देखि 70 बचाउनुहुन्छ जस्तो लाग्छ टोकियोमा बसेर पढेर होइन, मेरो विचारमा चाहिँ। हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बस कार्यक्रम यतिखेर प्रत्यक्ष रूपमा युथ डिबेट फोरमको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको छ। तपाईँले यो कार्यक्रम पछि पनि हेर्न सक्नुहुनेछ। विशेष गरेर आज हामी जापानको विभिन्न सहरमा बस्नुहुने
युवा साथीहरूसँग जापान सम्बन्धी नेपालबाट आउँदाखेरिमा हामीले ध्यान दिनुपर्ने कुराहरू र जापानमा के कस्ता अवसर छन्, हामीले के कुरामा ध्यान दिनुपर्छ, खर्च कति आउँछ, कमाइ कति हुन्छ, अथवा यसैको सेरोफेरोमा रहेर यो एउटा महत्त्वपूर्ण विषयमाथि बहस गर्दैछौँ। अब सर म राजसँग फेरि जान चाहन्छु। सर अलिकति जस्तै हामी जापानबाट आउँदाखेरि, नेपालबाट आउँदाखेरिमा जापानमा अलिकति जापान एउटा ठुलो भास्ट सेक्टर भएको, यहाँ उद्योग धन्दादेखि लिएर आइटीदेखि लिएर धेरै क्षेत्रहरूमा अवसर पनि छन्। तर अलिकति हामीले नेपालबाट कुन विषय पढेर आउँदाखेरिमा जापानमा सजिलै हामीले काम पाउन सक्ने अथवा आफ्नो त्यो क्षेत्रहरू के देख्नुहुन्छ सर? अलिकति योको बारेमा, यो किनकि महत्त्वपूर्ण विषय हो। नेपालबाट हामीले के पढेर आउँदाखेरिमा हामीले जापानमा आउँदाखेरिमा ठिक्कै सजिलै काम पाउन सकिन्छ भन्ने अलिकति यो विषयमा बताइदिनुहोस्। यहाँको अनुभव के कस्तो छ प्लिज? यस्तो हुन्छ, म एउटा आइटी क्षेत्रको मान्छे होइन, मैले आइटी क्षेत्रमै छु अहिले पनि, मेरो कार्यरत पनि। वास्तवमा भन्नुपर्दाखेरि नेपालबाट के पढेर आउँदाखेरि भन्दा पनि कसरी आउँदाखेरि भन्ने एउटा अलिकति म यसलाई चाहिँ स्पष्ट पार्न चाहन्छु। मेन कुरा भने चाहिँ आइटी क्षेत्रमै अलिकति आफूले चाहिँ अलिकति योग्यता बनाएर आयो भने चाहिँ अवश्य पनि हुन्छ। तर मेन कुरा भने चाहिँ जापान आउने हाम्रो चाहिँ एउटा सोच बनाइसकेपछि जापान आउने भनेको चाहिँ एउटा मेन कुरा भने चाहिँ पहिला भाषामा मेन कुरा हामीलाई चाहिने भनेको चाहिँ भाषा हो। भाषा बुझ्यो भने अरू कामहरू बुझ्ने, त्यस पछाडि विकासको कुराले त हामी धेरै पछाडि छौँ। हामीले देख्दै नदेखेका कुराहरू हामीले यहाँ चलाउनु पर्ने कुरा हुन्छ, किनकि त्यो नेपालमा त्यो सम्भव पनि छैन त्यसको विषयमा चाहिँ अध्ययन गरेर आउनलाई होइन। मेन कुरा भने चाहिँ सबैभन्दा सजिलो उपाय भनेको चाहिँ हामीले भाषालाई जोड दिएर भाषालाई चाहिँ मजाले चाहिँ रटेर एउटा चाहिँ आउन सक्ने मान्छेले भोलि भविष्य पनि भन्छ। किनकि म पनि एउटा तपाईँले अघि जनसहीको कुरा पनि गर्नुभयो। 2016 सालमा आउँदाखेरि चाहिँ मैले देखेको वरिपरि देखेको कुराहरू चाहिँ लाई चाहिँ समेट्दाखेरि मेरो साथीहरूले चाहिँ पाएका दुःखहरूलाई मैले चाहिँ त्यति धेरै दुःख पाइनँ भनेर भन्छु म आफैले चाहिँ। किनभने त चाहिँ किन छुट्टै होस् र भन्ने कुराहरू भन्दा पनि म चाहिँ अलिकति सबैसँग चाहिँ घुलमिल चाँडै हुने होइन। एउटा चाहिँ अलिकति भाषामा नि पढिहाल्नुपर्छ, यो भाषा चाहिँ चाहिने रहेछ भन्ने कुरा चाहिँ मैले जापान आउने साथ जुन कुराहरू चाहिँ बाटोमा हामीले चाहिँ नेपालीबाट के अरे जापानिज भाषै आफूले जानेको योग्यता अनुसार भाषा बोल्दाखेरि पनि यहाँ चाहिँ हामीले चाहिँ अङ्ग्रेजी बुझ्दैनौँ भन्ने टाइपको चाहिँ हामीलाई चाहिँ जापानिजहरूले गर्ने व्यवहार हुन्छ नि त। त्यो भनेको सबैले एकचोटि भोग्ने कुराहरू हो होइन। यहाँ आएर चाहिँ हामीले चाहिँ सकि नसकी चाहिँ जापानिज भाषाबाट बोल्दाखेरि पनि उनीहरूले चाहिँ एगो वकारिमासेन अथवा इङ्ग्लिस मलाई आउँदैन भन्ने टाइपको चाहिँ उनीहरूले चाहिँ कुराहरूले चाहिँ एकैचोटि त्यसरी चाहिँ हाम्रो चाहिँ हरेस खुवाउने एउटा पार्ट हो। त्यो ठाउँबाट चाहिँ भाषा चाहिँ यसमा मोस्ट इम्पोर्टेन्ट रहेछ है। भाषा नपढ्यो भने चाहिँ केही पनि रहेनछ है जापानमा। फर्स्टमा चाहिँ हामीले भाषा चाहिँदैन है भन्ने कुरा चाहिँ म पनि नपढेको कारणले नेपालमा 1 महिना 1.5 महिनामा चाहिँ पढेर आएको कारणले चाहिँ एउटा हुन्छ नि त्यो तरिकाबाट चाहिँ मैले के बुझेँ भने भाषा चाहिँ सबैभन्दा मेन कुरा भनेको चाहिँ भाषा चाहिँदैछ। अनि त्यस पछाडि भाषा गरिसके पछाडि अहिले तपाईँले भन्नुभयो नि यहाँ ग्याङ्किङबाट पनि काम पाइन्छ भन्ने कुरा भने चाहिँ यसलाई अलिकति म समय लिएर चाहिँ स्पष्ट बनाउन चाहन्छु। यसको बारे किनकि यो महत्त्वपूर्ण पनि छ कि यतिखेर सबैले जस्तै हामीले एउटा 28 घण्टा ब्याङ्कमा गऱ्यौँ भने त्यसको एक्स्ट्रा हामीले जस्तै आफ्नो खर्च धान्नको लागि जसरी पनि गर्नै पर्ने हुन्छ। यसको बारेमा डिटेलमा अलिकति बताइदिनुहोस् न प्लिज। यस्तो मेन कुरा भने चाहिँ म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ एउटा साँच्चै नै आफ्नो भविष्य आफूलाई मेन कुरा भने चाहिँ बुझ्नु पर्यो। म को भनेर चाहिँ पहिला सुरुमा चाहिँ जापान आउने चाहिँ म को भनेर चिन्नु पर्यो र मैले के गर्नुपर्छ र मेरो भोलिको उद्देश्य के हो भनेर चाहिँ हामीले पहिला सुरुमा चाहिँ स्पष्ट हुनु पर्यो आफूभित्र नै होइन। अनि त्यसपछि आफूले कतिको दुःख गर्ने, कतिको मेहनत गर्ने, यसमा चाहिँ काम मात्र मेहनत गरेर पनि भएन। हामीले चाहिँ भाषा मेहनत गर्नु पर्यो, वरिपरिका चाहिँ जापानिजहरूसँग एउटा घुलमिल गरेर चाहिँ यहाँको बसाइलाई चाहिँ सहज गर्ने वातावरण बनाउनु पर्यो। त्यो भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट पर्छ पहिलो बसाइमा होइन। त्यस पछाडिबाट चाहिँ बिस्तारै जाने कुरा हो। त्यस पछाडि हामीले चाहिँ यहाँ 2 वर्ष चाहिँ भाषा क्लास पढ्छौँ। मेन कुरा भने चाहिँ अहिले साथीहरूले पनि भन्नुभयो धेरै यहाँ आउनुहुन्छ अनि त्यस पछाडि स्कुल जानुहुन्छ, मोबाइल चलाउनुहुन्छ, के अरे त्यस पछाडि क्लासमा गएर सुत्नुहुन्छ, नाइट काम गर्नुहुन्छ, गाह्रो हुन्छ। त्यो अवश्य नै पनि हो, सही कुरा नै हो। तर पनि आफूले चाहिँ त्यो भित्र रहेर मैले के गर्नुपर्छ, भाषा कसरी बनाएर चाहिँ म अगाडि बढ्ने कुरा भने चाहिँ आफूले आफैलाई चाहिँ एउटा चाहिँ केन्द्रित गर्ने कुरा हो। त्यसले चाहिँ जति पनि हामी जान्छौँ, जति पनि माथि माथि लेभल पुगे पनि हामी जापान बसाइको भरमा नै हामीले सिकाइ भनेको कहिले पनि सकिन्न होइन। अब हामी निहोन्गो गएको सकेर चाहिँ हामी ओहो सक्यौँ है भन्ने कुराहरू रहँदैन। त्यस पछाडिबाट सेन्मनको कुराहरू हुन्छ। म चाहिँ के भन्छु भने निहोन्गो गएको सक्नुहुन्छ, सेन्मन जानुहुन्छ, अरू पढाइमा चिन्ता अलिकति राख्नै पर्छ आफ्नो कुन क्षेत्रमा जाने भन्ने कुरा। तर त्योभन्दा मेन कुरा भनेको चाहिँ भाषा
भाषालाई चाहिँ एउटा चाहिँ पहिलो प्राथमिकता दिएर भाषा पढ्ने भनेको चाहिँ क्लासमै पढ्नु मात्रै पर्छ भन्ने छैन। किनभने क्लासमा गएर सेन्सेले सरहरूले पढाएको कुराहरू चाहिँ सिकारी पढ्ने मात्रै नभइकन बाहिरको कुराहरू पर्छ। अब जस्तै जापानिज साथीहरू बनाउने कुरा हुन्छ, अब जापानिजहरूमा चाहिँ धेरै अवसर हुन्छ, अब भोलिन्टियर गरेर पनि धेरै कुराहरू चाहिँ आफूले सिक्ने कुरा हुन्छ। अब त्यहाँबाट नि सकिएन भने हामीले चाहिँ सियाक्सो कुयाक्सोबाट पनि गएर चाहिँ भाषाहरू चाहिँ सिक्ने अवसर हुन्छ। अनि अब अरू कुराहरू चाहिँ एउटा गाइड हुन्छ नि त, त्यो लाइनलाई समातेर जसरी पनि भाषा चाहिँ सिक्छु नै, जसरी पनि म बोल्ने प्रयास गर्छु, यिनीहरूले भनेको कुराहरूमा चाहिँ जवाफ फर्काउनेको कुरा गर्छु। यिनीहरूले चाहिँ गाली गर्दाखेरि जतिखेर नि हाई भन्ने कुराहरू अथवा बुझे पनि नबुझे पनि बुझेँ भन्ने कुराहरू चाहिँ हामीले त्याग्नुपर्छ होइन। त्यस पछाडि जाँदै गइसके पछाडि अब सेनमोन गएको पर्ने भनेको चाहिँ हामी एउटा क्षेत्र निर्माण गर्ने कुराहरू हो। मेन कुरा भने चाहिँ अब निहुनको गएकोमा चाहिँ हामीले भाषा पढ्न सकेनौँ, राम्रो गर्न सकेनौँ भने हाम्रो सेनमोन पनि बिग्रिन्छ। किनभने निहुनको गएको पढेर नै हामीले कस्तो खालको के अरे भाषा नै नभइकन त हामीलाई लिँदैन योग्यता र अनि त्यस पछाडि भोलि चाहिँ क्षमतावान गएकोहरूलाई जानलाई त हामीलाई लिँदैन। अनि त्यस पछाडि त्यो त्यहाँबाट भाषाको प्रभाव बनिसके पछाडि हामी अनि लस हुन थाल्छौँ। मेन कुरा भने चाहिँ होइन। अब भाषा नै नराम्रो भए पछाडि सेनमोन पनि जतिखेर भन्नु जुन भन्नु त्यही जानु पर्यो। त्यहाँ माथि पनि अलिकति हामी लोभी छौँ होइन। भोलि चाहिँ 2-4 मानको कुराहरूले हेरेर राम्रो सेनमोन गएको जान सक्ने पनि जाँदैनौँ होइन। 2-4 मान पहिला कुराहरू चाहिँ अनि त्यस पछाडिबाट गइसके पछाडि पनि अब सेनमोन गएको पढ्यो हेलचक्राइ हुन्छ। अनि एकैचोटि चाहिँ अब मेन कुरा भने चाहिँ बोल्ने साथीहरू पनि के त्यतिखेर चाहिँ एउटा चाहिँ आफ्नो योग्यता नबनाउने पनि ठुल्ठुला खाइसेहरूबाट चाहिँ हामी त्यतिखेर चाहिँ एउटा लगले भन्छ अथवा त्यतिखेर एउटा चाहिँ आफ्नो उसले हुन्छ। अनि त्यस पछाडि आइटी क्षेत्रमा चाहिँ धेरै समस्याहरू आउने गरेका छन्। यो चाहिँ किन भन्दाखेरि चाहिँ मेरो एउटा आइटी क्षेत्र भएको कारणले चाहिँ हुन्छ ठुल्ठुला खाइसेहरूमा चाहिँ अब नाम निकालेको हुन्छ, साथीहरूले नाइते पाएका हुन्छन्। त्यस पछाडिबाट चाहिँ समस्यामा पर्छन्। किन भन्दाखेरि चाहिँ त्यहाँ गएर केमा समस्या पर्छ भने भाषा नै किन हामीले चाहिँ म चाहिँ के भन्छु भने जुन हामीले चाहिँ अहिले एउटा चाहिँ सेनमोन गएको पढेको जुनसुकै क्षेत्रको कुराहरू पनि अझ विशेष गरी आइटीको कुराहरूमा पनि हामीले पढेको भनेको कम्पनीमा कुनै पनि त्यो एउटा क्षेत्र पनि एउटा सानो पोइन्ट पनि हामीलाई चाहिँ गाह्रो हुन्छ कि समात्नलाई। किनभने पढाइ भनेको अर्को पार्टमा जान्छ र त्यहाँ गर्ने काम भनेको अर्को पार्टमा जान्छ। त्यसमा चाहिँ मेन कुरा भनेको हामीलाई सपोर्ट गर्न चाहिँ के भने हामीले जानेन अथवा जान्यौँ यो कुराहरू बुझ्यौँ यो कुरा बुझेन भन्नको लागि त चाहिने भनेको त भाषा नै हो नि त। किनकि हामीले उनीहरूले इङ्ग्लिस पनि बुझ्दैन, अरू कुराहरू त बुझ्ने नै कुरा भएन। त्यही भएर चाहिँ यो कुराहरू जाने यो कुराहरू जानिन अथवा यो कुराको व्याख्या यसरी गरेँ अथवा उहिले भनेको कुराहरूमा पनि मानौँ कि कुनै कुनै कुराहरूमा चाहिँ कस्तो कुराहरू आउँछ हामीले सही गर्दा गर्दै पनि उनीहरूले नबुझेर गलत गर्ने हुन्छ। के कारणले भन्दाखेरि चाहिँ हामीले उनीहरूलाई बुझाउन चाहँदैनौँ, बुझाउन सक्दैनौँ। त्यो कुराहरू चाहिँ समस्या हुन्छ। मेन कुरा चाहिँ साथीहरूले चाहिँ यहाँ आउँदाखेरि चाहिँ पहिला कुरा चाहिँ आफू को हो भनेर आएर त्यस पछाडि भाषालाई चाहिँ पहिलो प्राथमिकता होइन, काम गर्नुपर्छ, दुःख गर्नुपर्छ। आफ्नो व्यक्ति अनुसारको चाहिँ मान्छेले उ गर्छ र व्यक्ति अनुसारको एउटा सोखिमको कुरा पनि हुन्छ। कस्तो आइफोन बोक्छ, कस्तो मोबाइल ल्यापटप बोक्छ र कस्ता रेस्टुरेन्टमा जान्छन्, कस्ता कुराहरूमा जान्छन्, त्यो हाम्रो मतलब भएको कुरा होइन। किनकि आफूले चिने पछाडि उसले गर्छ। सेवा सुविधाहरू त किनभने यहाँ फ्री छ, यहाँ चोटलाई पनि कुनै समस्या छैन, यहाँ कुनै ठाउँमा घुम्न जानलाई समस्या छैन, यहाँ होटल जानलाई समस्या छैन र यो जुनसुकै कुराहरूमा जानलाई पनि कुनै कानुनहरूले त्यसरी चाहिँ हामीलाई बन्देज गर्दैन। तर पनि आफैले चाहिँ कसरी चाहिँ म्यानेज गरेर भोलिको भविष्य चाहिँ यसरी बनाउँछु भनेर चाहिँ एउटा निर्णय गर्न नसक्ने मान्छेहरू पछि पर्छन् र भाषालाई राम्रोसँग बुझेर जापानिज साथीहरूसँग घुलमेल गरेर अगाडि बढ्ने मान्छेहरू नै सफल भएको रेकर्डहरू धेरै छन् र सफल हुन्छ भन्ने कुरा चाहिँ म विश्वास राख्दछु। हस् सर, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। म यतिखेर फेरि जीवन साई सरसँग जान चाहन्छु। सर, अलिकति जस्तै तपाईँ वर्किङ विद्यार्थी हुँदै वर्किङमा पनि गरिसक्नु भएको छ, अलिकति यो वर्किङमा तपाईँ कुन क्षेत्रमा गर्दै हुनुहुन्छ र त्यो क्षेत्रको बारेमा अलिकति कस्ता अवसरहरू छन् जापानमा, अलिकति तपाईँको अनुभवले कुन क्षेत्रमा बढी अवसरहरू देख्नुहुन्छ, छोटकरीमा प्लिज राखिदिनु होला। धन्यवाद विष्णुजी। यस्तो अवसर भन्दा पनि सबैभन्दा पहिलो कुरामा के भन्छ भने आफूले पढेको जस्तै आफूले पढेको सेक्टरमा सबैभन्दा पहिला वर्किङ गर्दा चाहिँ नि बेटर हुन्छ। तपाईँले स्यालेरी वाइज र आफूले पाएको शिक्षा अनुसार तपाईँले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। मेरो केसमा भन्दाखेरि चाहिँ म अब आएँ होइन, नियम गएको पढ्दा पढ्दै सेनमोन जोइन भयो। सेनमोन छिरेको 2-3 महिनामै मैले रेस्टुरेन्टमा वर्किङ गरेँ। रेस्टुरेन्टमा गर्नु कारण के थियो भने चाहिँ मैले आफूले काम गरिरहेको ठाउँ थियो, तर त्यहाँ अलि रिलेसन राम्रो भएर मलाई राख्ने नै कुरा गरेपछि मैले सेनमोन छोडेँ, बिचमा छोडेँ। त्यसपछि सेनमोन छोडेर मैले रेस्टुरेन्टमा वर्किङ गर्दाखेरि सुरुमा अब
अब आफूले कस्तो हुँदो रहेछ भने त्यहाँ काम गर्दा मलाई हो मेरो अरूले सोच्छन् होला यसको रेस्टुरेन्ट बिजनेस काम गर्न गाह्रो होला होइन, भाँडा माझ्नु पर्छ होला भन्ने सोच होला। तर कस्तो भने चाहिँ मैले त्यहाँ कस्तो भने चाहिँ मेरो रिलेसन कस्तो भने चाहिँ म त्यहाँ आफ्नै छोराछोरी जस्तो गरेर राख्ने क्या त्यहाँ हो। त्यो रिलेसन चाहिँ डेभलप भएको छ। मैले कहाँनिर सानोतिनो भने छैन, तर मलाई त्यो रिलेसन मैले डेभलप गरेको थिएँ नि त। मैले त्यहाँ वर्किङ गर्दाखेरि मैले त्यहाँ सुरुमै आरुबाइट अथवा पार्ट टाइम जब गर्दाखेरि मैले त्यो खाले रिलेसन राखेको थिएँ। मलाई त्यस्तो केही गाह्रो भएन, मैले अन्त खोज्नै परेन, मैले यताउता कसैलाई लगाउनु पर्ने। अब मेनली केसेस के छ भने तपाईँ पढ्नुहुन्छ, पढेको वेस्ट अफ जान्छ क्या। हामीले एउटा दलाली खोज्नै पर्ने हुन्छ, दलाली नखोजी हामीले वर्किङ गर्ने नसक्ने अवस्था भइसक्यो। हामी प्रत्येक नेपाली सबैको भनौँ न त्यो केसेस भइसकेको कारणले तपाईँ पहिलाको अघि हाम्रो सहकर्मी साथीले भन्नुभयो पढाइमा फोकस। पढाइ तपाईँ आफू सक्षम हुनुहुन्छ भने वर्किङ गर्न गाह्रो कुनै पनि ठाउँमा पनि छैन क्या। आफू सक्षम भयो भने जस्तो पढाइ अनुसार हामीले काम खोज्न सक्दैनौँ नि त। हाम्रो मेन हाम्रो ऊ नै त्यो, हामीसँग पढ्छौँ तर सर्टिफिकेट हातमा हुन्छ, हामीसँग भाषा हुँदैन, हामीसँग त्यो आइटी पढेर त्यो आइटी पढेका विद्यार्थीले आइटी सम्बन्धी जानकारी हुँदैन। हामीले अनि दलाली लगाउनुपर्छ। जस्तै आइटी पढेका मान्छेले पनि तपाईँले रेस्टुरेन्टमा वर्किङ गरेका छन्। जस्तै अब आइटी नपढेका मान्छे पनि त्यो आइटी सेक्टरमा तपाईँको वर्किङ गरेका छन्, तर काम के भने चाहिँ लोवर लेभल काम हुन्छ नि तपाईँको गर्दा पनि। त्यो सबैभन्दा कुरा अघि हाम्रो सहकर्मी भन्नुभयो पढाइ नै मेन हो क्या। नपढ्दासम्म तपाईँले आफ्नो लेभल अप नगर्दासम्म तपाईँको कामको लेभल डाउन हुन्छ। आफ्नो लेभल अप नहुँदासम्म। त्यही भएर आफ्नो लेभल अप हजुर। जस्तै अलिकति जस्तै जस्तै हामीले नेपालमा पनि ब्याचलर पढेर अथवा कसैले मास्टर पढेर अथवा प्लस टूमा पनि हामीले सब्जेक्टहरू छानेर पढिसकेका पनि हुन्छौँ। कति साथीहरूले यहाँ आइसकेपछि आफ्नो क्षेत्र अथवा जापानमा आइसके पनि जुन क्षेत्रमा पढिएको छ त्यही क्षेत्रमा गऱ्यो भने आफ्नो शिक्षकको अथवा जसलाई हामीले कम्पनीमा छिर्छौँ भोलि भविष्यमा लामो समय काम गर्नको लागि अथवा छोटो समय गरौँला, त त्यो क्षेत्रमा गयो भने भोलि आफूलाई सजिलो पनि हुन्छ र आफ्नो भविष्यलाई अझै त्यसमा राम्रो बनाउनको लागि सजिलो पनि हुन्छ भन्ने मैले भन्न खोजेको खासै ठिकै हो। तपाईँको एबल तपाईँको क्षमता केमा छ त्यसमा तपाईँले कन्ट्रिब्युसन गर्न सजिलो हुन्छ नि त। तपाईँले केही काम नआएको क्षेत्रमा तपाईँले केही पढेको त्यसमा त्यो सम्बन्धी तपाईँ जानकारी नै हुनुहुन्न भने त्यो सेक्टरमा तपाईँले वर्किङ गरेर सुरुदेखि जिरो लेभलदेखि गर्दा तपाईँलाई कति पीडा हुन्छ। त्यही हो तपाईँले सुरुमा जापान आउँदाको पीडा त्यही हो क्या। सुरुमै जिरो लेभलदेखि काम गर्न पर्नुपर्छ नि, त्यसपछि तपाईँलाई सबैभन्दा पीडा त्यहाँनिर हुन्छ क्या। आयो फेरि तपाईँ त्यो पढ्यो 2-4 वर्ष यहाँ पढ्यो, फेरि त्यही सेक्टरमा तपाईँले वर्किङ गर्न नपाउँदा र फेरि अर्को सेक्टरमा गर्दाखेरि जिरो लेभलदेखि काम गर्दाखेरि त पीडा त्यही भयो। सुरुमा जब जापान आइन्छ त्यतिखेर पीडा र वर्किङ गर्दाखेरि पीडा त एउटै भयो नि त तपाईँहरूको। त्यही भएर मैले के भन्छु फोकस नै मैले सुरुदेखि भन्दै फोकस चाहिँ पढाइलाई तपाईँको आफ्नो लेभल अप गर्नुहोस्। लेभल अप नगर्दासम्म तपाईँले जस्तै मेरो स्यालेरी यति बढी हुन्छ, मेरो लेभल स्यालेरी बढ्छ भने अब बढ्छ भनेर त्यो एक्सपेक्टेसन नगर्नु क्या। पहिला आफ्नो लेभल अप भएपछि पो तपाईँको स्यालेरी जस्तै अब हरेक कुरा लेभल अप हुँदै जाने हो नि त। तपाईँसँग केही क्षमता छैन, तपाईँले कामपट्टि देखाउनु पर्ने जुन रेस्पोन्सिबिलिटी छ त्यो देखाउनै सक्नु भएन भने त तपाईँको लेभल अप हुनु गाह्रो छ क्या। त्यही भएर मेनली तपाईँले फोकस गर्नु पढाइलाई। अघि हाम्रो मित्रले भन्नुभयो एकदमै पढाइलाई फोकस नगरी तपाईँको सेक्टर अनुसार तपाईँले काम चुज गर्नु। तपाईँलाई ढिला टाइम लाग्ला होइन, तपाईँ एकदम भनौँ अघि ढिला टाइम लाग्ला बिस्तारै गर्नुहोस्, तर एकदमै आफ्नो सेक्टरमा गर्नुहोस् भन्ने मेरो इच्छा। मैले जुन ठाउँमा मैले गरेँ मैले त्यो भोगिरहेको छु नि त। मैले भोगेका कुरा जस्तो मैले बिजनेस पढेँ तर मैले गरेँ वर्किङ गरेँ रेस्टुरेन्टमा। तर गरेपछि काम के भयो भने चाहिँ मैले गरेको ठ्याक्कै अपोजिट भयो कि, ठ्याक्कै अपोजिट हो। त्यही भएर मैले आफ्नो भएको क्षमता मैले एक्सपिरियन्स गर्न पाइनँ। एक्सपिरियन्स नगर्दाखेरि त्यो क्षमता पनि झन् लेभल डाउन भयो होइन। त्यही कुरा मेनली के त्यही कुरा हो। हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। आज हामीले विशेष गरेर जापानमा विद्यार्थीको भविष्य कस्तो छ अथवा चुनौतीहरू के छन् र यसका अवसरहरू के छन् र हामीले के कुरामा ध्यान दिँदाखेरिमा हामीले भविष्य सेक्युर गर्न सक्छौँ भन्ने विषयमा विशेष गरेर बहस गरिरहेका छौँ। अब चक्र सर अलिकति हामी जस्तै यदि चाहिँ कुन क्षेत्रमा जापानको शिक्षक गर्दाखेरिमा अथवा हामीले कम्पनीमा छिर्दाखेरिमा के विषय पढ्दाखेरिमा अथवा कुन क्षेत्रमा कस्तो अवसरहरू छ भन्ने विषयमा अलिकति बहस गरिरहेका छौँ। किनकि तपाईँहरू शिक्षकको अथवा कम्पनीमा छिर्दाखेरिमा धेरै ठाउँमा अन्तर्वार्ताहरू दिन पनि जानुहुन्छ, धेरै अनुभवहरू पनि बटुल्नुहुन्छ। अलिकति जापानको दृष्टिकोणले हामीले के विषय पढ्दाखेरिमा हामीलाई अलिकति छिट्टै काम पाइने, अलिकति राम्रो हुने, इन्कमको दृष्टिकोणले पनि राम्रो हो जस्तो लाग्छ सर। यहाँले आफ्नो जस्तै मिल्छ भने आफ्नो केमा गर्नुहुन्छ, कसरी गर्नुभयो यो कुरा पनि बताइदिनु होला प्लिज। फेरि पनि धन्यवाद।
यो तपाईँले भन्नु कुन सेक्टरमा आफूले मेरो विचारमा मैले गर्दै गर्दाखेरि म चाहिँ न्युयोर्क चाहिँ सिनेमामा चाहिँ यो ट्राभल पढेर अहिले काम गर्दा होटलमै काम गरिरहेको छु। अनि त्यो भएर अहिले लगभग हाम्रो ओकिनावाको क्षेत्रमा भन्नुपर्दाखेरि सबै अलि ओकिनावा अलिकति यो हुन्छ नि अलिकति यो के भन्छ यो टुरहरू धेरै आउने विभिन्न ठाउँबाट अलि ओकिनावालाई चाहिँ अलिकति यो हेरेको हुनाले चाहिँ यसमा चाहिँ ओकिनावामा धेरै अलि होटल व्यवसाय होटलहरू धेरै भएको हुनाले ओकिनावामा लगभग अहिले होटल पढ्ने साथीहरू धेरैजना हुनुहुन्छ। बिजनेसहरू आइटी क्षेत्र अनि नेता भन्दा नि होटल पढेपछि हामी चाहिँ सिसो गर्न सक्छौँ, सजिलै सिसोको हुन्छ, होटलको लागि धेरै ठाउँ अवसरहरू हुन्छ भनेर लगभग धेरैजना त्यो होटलहरू ट्राभलहरू पढ्ने धेरैजना हुनुहुन्छ। र होटल पढेपछि मात्रै र काम पाउने र अन्य पढेपछि नपाउने भन्ने चाहिँ कुनै ठाउँमा देखिनँ मैले। जापानको हिसाबमा चाहिँ जुन क्षेत्रमा पनि बिजनेस होटल टेक्निकल हाम्रो इलेक्ट्रोनिक्स जुन पढे पनि आइटी क्षेत्र जुन पढे पनि एउटा आफूले चाहिँ त्यो पढेको क्षेत्रमा आफू चाहिँ एकदमै अनुभवी र एउटा आफूमा एउटा आफ्नो क्षमता भयो भने जुन सेक्टरको लागि पनि एकदमै सजिलै एउटा हामीले चाहिँ वर्किङ गर्न पाउन सक्छौँ। र आम्दानीको हिसाबमा भन्ने हो भने मेरो विचारमा लाग्छ कि आम्दानी चाहिँ पढाइ आफूसँग चाहिँ क्षमता छ भने चाहिँ लगभग सबै क्षेत्रमा चाहिँ आम्दानी राम्रै छ जस्तो लाग्छ। र आफूमा पनि सबभन्दा अलिकति यो कम्पनी हामीले नेपालीमा कस्तो हुन्छ भने हाम्रो सोचमा चाहिँ अलिकति काम गर्ने ठाउँमा चाहिँ अब पैसा थोरै भयो होइन यो भयो भन्ने हामी धेरै हुन्छौँ। तर आफूमा चाहिँ कति क्षमता छ भन्ने कुरामा पनि अलिकति आफ्नो डिपेन्ड हुनुपर्छ। र म पनि यो कुरामा दक्ष छु र मैले यही अनुसारको पाउनुपर्छ भन्ने कुरामा आफूमा चाहिँ अलिकति क्षमतासिप भए पनि एउटा भाषा भए पनि एउटा जापानमा कस्तो भाषाको लेभलको हिसाबले पनि लगभग धेरै ठाउँमा एउटा तलबको हिसाबमा पनि तलमाथि हुने देखिन्छ। पढाइको हिसाबमा जुन क्षेत्र पढ्दा पनि सबै क्षेत्रमा चाहिँ एउटा राम्रै आम्दानी भएको देख्छु मैले। यो क्षेत्रमा कम हुने अर्को क्षेत्रमा थोरै हुने चाहिँ लगभग कुनै त्यस्तो छैन। र अलिकति त्यहाँको अनुसार मात्रै कम्पनी अनुसार मात्रै तलबको तलमाथि हुनसक्छ र त्यति मात्रै हो। यो अब होटल पढ्दाखेरि अनि काम पाउने अर्को यो आइटी पढ्दाखेरि नपाउने र अर्को पढ्दाखेरि नपाउने भन्ने चाहिँ मलाई लाग्दैन। जुन क्षेत्रमा आफू चाहिँ त्यो क्षेत्र अलिकति राम्रो चाहिँ अनुभव र आफूमा अलिकति भाषा सिप क्षमता भयो भने जुन सेक्टरमा पनि सजिलै काम पाउन सकिन्छ। भनेको जापानमा आफ्नो अलिकति इन्ट्रेस्ट भएको क्षेत्र अथवा विषय सब्जेक्ट पढेर अगाडि बढियो भने जुनसुकै क्षेत्रमा पनि अब्बल तरिकाले आफ्नो एउटा प्रस्तुति देखाउन सक्यो, क्षमता देखाउन सक्यो अथवा लगनशील तरिकाले मेहनत गरेर पढ्यो भने जुन सेक्टरमा पनि राम्रो अवसर छ भन्ने। यसलाई अलिकति म जोड्छु है साथीहरु। म चाहिँ यसमा चाहिँ खास गरी भन्नुपर्दा चाहिँ अब हामी चाहिँ मेन कुरा भने चाहिँ म चाहिँ धेरै साथीहरुसँग एउटा नजिकबाट जोडेको कारणले धेरै साथीहरुको अनुभवलाई पनि एउटा लिने मौका पाएको कारणले चाहिँ के भन्छ हामी मेन कुरा भनेको चाहिँ यस्तो छ जापानमा चाहिँ भिजा पाउनको लागि मेन कुरा भने चाहिँ भिजा पनि त्यति नै धेरै इम्पोर्टेन्ट छ हाम्रो लागि। यसमा चाहिँ मेन कुरा भने चाहिँ आइटी क्षेत्रमा चाहिँ अलिकति धेरै अलि एउटा सम्भावना तपाईले नाइयो मिल्ने कुराहरुमा चाहिँ अनि त्यसैगरी होटलको क्षेत्रमा त्यसैगरी हुन्छ। वास्तवमा चाहिँ अब म चाहिँ यसरी कसरी छुट्याउँछु भने मेरो चाहिँ साथीले भन्नुभयो इन्ट्रेस्टमा पर्ने कुरा हो। मलाई कुन क्षेत्रमा इन्ट्रेस्ट छ अब भाषा त सँगसँगै नै विकास गर्न पर्यो हैन। यसमा चाहिँ अहिले धेरै नेपालीहरुको अनुभव गर्दाखेरि चाहिँ मैले एउटा चाहिँ आइटी क्षेत्र पनि भएको कारणले चाहिँ आइटी क्षेत्रमा चाहिँ साथीहरु आउनुहुन्छ पढ्नुहुन्छ भिजा पनि राम्रो पाउनुहुन्छ तर पनि लास्टमा गएर चाहिँ के हुन्छ भने काम गर्न नसक्ने कि एउटा लेभल बनाउन नसक्ने एउटा चाहिँ भोलि चाहिँ भाषाको कुराहरु चाहिँ गर्न नसक्ने अब त्यही अनुसारले चाहिँ एउटा रिस्क लिन नसक्ने दिनकै पढिरहन पर्ने कुराहरु चाहिँ हुन्छ। त्यसै कारणले अब त्यसरी चाहिँ चाहनुहुन्छ भने आइटी क्षेत्रमा आउँदाखेरि चाहिँ भिजा पनि राम्रो छ इन्कमको कुरामा त अब आइटी क्षेत्र माथि नै छ राम्रोसँग गर्न सक्ने मान्छेहरुको लागि त अब सबै कुराहरुमा माथि छ। तर पनि अब हामी धेरै नेपालीहरुलाई सुहाउने जब हैन मैले चाहिँ के देख्छु भने जसरी पनि एउटा राम्रोसँग नाइयो एउटा मिलाएर जान सक्ने हो भोलि चाहिँ एउटा भाषा नभइकन त अब त्यो एउटा सिउसोको लेभलमै पुग्दैन। सिउसोको लेभलमा पुगिसके पछाडी हामीले भनेको चाहिँ अलिकति हामी भनेको चाहिँ हँसिला मान्छे के दुःखमा पनि हाँस्न सक्ने एउटा मान्छे भएको कारणले चाहिँ होटल क्षेत्र र अनि यो एउटा चाहिँ एउटा हानबाइकी भन्छ नि हानबाइकी एउटा चाहिँ यही हो पसल सहर बैंक यस्तो क्षेत्रमा चाहिँ धेरै साथीहरु हुनुहुन्छ र धेरै टिकाउ पनि त्यसमै छ के। अब मैले त्यसरी मेरो चाहिँ एउटा कसरी देख्छु भने चाहिँ आइटी क्षेत्रमा पनि मैले अघि पनि यही कुराले दोहोऱ्याउन चाहन्छु भिजा पनि राम्रो पाउनुहुन्छ अनि त्यस पछाडी
स्यालेरी पनि धेरै महँगो पनि हुन्छ होइन, राम्रो पनि हुन्छ, तर त्यहाँ अनुसारले चाहिँ आफूले त्यो अनुसारले चाहिँ काम गर्न नसक्ने, जहिले पनि टचर त्यहाँ चाहिँ काम गर्दा गर्दै म छोड्छु भन्ने टाइपको त्यस्तो चाहिँ धेरै साथीहरूमा चाहिँ मैले नजिकबाट बुझेको कारण, त्यही भएर चाहिँ हामी अलिकति हँसिलो अनि अलिकति इङ्ग्लिसको पनि प्रभाव होइन, अहिले चाहिँ त्यो भएको कारणले चाहिँ यो अब यसमा त अझ विशेष गरी भन्नुपर्दा हाम्रो चक्रजी र हाम्रो उहाँ जीवनजीलाई चाहिँ अनुभव होला। विशेष गरी भन्नु चाहिँ होटल लाइनमा चाहिँ हामी फाटङ गर्न सक्ने र त्यसमा चाहिँ दिनकै अब एउटा पढ्न पनि अल्छी, एउटा पढ्न त जुन ठाउँमा नि एउटा त पढ्नै पर्छ, तैपनि त्यति एकचोटि काम सिकिसके पछाडि निरन्तर त्यसलाई चाहिँ लङ टाइम गर्न सक्ने भनेको चाहिँ होटल क्षेत्र, बिजनेस क्षेत्र अनि यो ह्यान्डबाइकी क्षेत्र भनेको चाहिँ यो एयु पसलहरूमा चाहिँ त्यसमा चाहिँ धेरै टिकाउ देखाएको छु कि। अनि आइटी क्षेत्रमा नि आउनुहुन्छ, सक्नुहुन्छ, साथीहरूले गरिरहनु भएको छ। अब म पनि त्यही भएको कारणले मेरै साथीहरू गाउँथे हेरेर पनि धेरैले गर्नुभयो, ठुल्ठुला चर्चित खाइसम्म पनि नाम निकाल्नु भयो। तर के भयो भने त्यहाँ पेसाले काम गर्नै नसक्ने कि हामी चाहिँ एउटा भाषा लेभल पुग्दैन, जापानिज हुन्छ, उनीहरूको चाहिँ जस्तै बोल्छु भने पनि जस्तै गर्छु भने पनि उनीहरूको लेभलमा पुग्न त हामी धेरै सङ्घर्ष गर्नुपर्छ नि त। त्यो गर्न नसकेर भोलि पछाउनु पर्ने कामहरू चाहिँ धेरै हुन्छ। र मेन कुरा भने चाहिँ यो लेभल निर्माण गर्नु भने चाहिँ हामी सेनमोन गएको जाने बेलामा चाहिँ निर्माण गरिसक्नुपर्छ। हामीले चाहिँ के भन्छ एउटा न्युन गएको 2 वर्ष चाहिँ हामीले चाहिँ एउटा एकदम धेरै सङ्घर्ष गर्नुपर्ने किन हुन्छ भने म चाहिँ कसरी सङ्घर्ष गरेर उदाहरण दिन चाहन्छु भने पहिला सुरुमा चाहिँ हामी भाषा बनाउनु पर्छ, त्यस पछाडि लोनको पनि त्यतिखेरै टचर हुन्छ, जापानको बसाइ पनि त्यति राम्रोसँग बुझ्न सके हुँदैन। र त्यो पढ्दा पढ्दै पनि म कुन क्षेत्रमा चाहिँ सेटल हुने भविष्यमा भनेर चाहिँ त्यही 2 वर्षभित्र चाहिँ हामीले निर्माण 2 वर्ष भन्दा पनि 1 वर्षभित्रमा चाहिँ हामीले निर्माण गर्न सक्नुपर्छ कि। त्यो चाहिँ एउटा एकदम सङ्घर्ष गर्नुपर्ने। त्यसबाट चाहिँ बिग्रियो भने चाहिँ मान्छेहरूले फेरि पछि गएर चाहिँ यो रिफ्युजी जाने अनि अरू ओभरस्टे बस्ने अनि अब मन नलाइ पनि धेरै साथीहरू चाहिँ ओभरस्टे बस्नु परेको छ, रिफ्युजी बस्नुपर्छ। कारण चाहिँ त्यहाँबाट हुन्छ क्या। अब भाषा पनि राम्रोसँग बुझ्न सक्यो हुँदैन, काम गर्न पुर्यायो हुँदैन, भर्खर हाम्रो चाहिँ उहाँबाट आएको हुन्छ, नाइट ड्युटी गरेर बिहान त्यस्तै पढ्न जाने त्यस्तो टाइपको हुन्छ, त्यतिखेर चाहिँ आफ्नो ब्यालेन्स पनि मिलाउन सक्यो हुँदैन। त्यही भित्र नै हामीले भविष्य निर्माण गर्नुपर्ने भएको कारणले चाहिँ त्यो क्षेत्रमा चाहिँ एकदम सङ्घर्ष गरेर बरु कामलाई चाहिँ अलिकति ब्यालेन्स मिलाएर होइन, जापानमा चाहिँ आत्मआवसी भन्छ होइन, त्यसलाई चाहिँ अलिकति पछाडि ढकेलेर कुन कुराहरूले चाहिँ इम्पोर्टेन्ट दिनुपर्छ भनेर चाहिँ निर्माण गर्न सक्यो भने चाहिँ धेरै नयाँ आउने साथीहरूलाई चाहिँ सहज हुन्छ र यसले चाहिँ जापान बसाइलाई भोलि चाहिँ भविष्य निर्माणको लागि चाहिँ एकदम सहज गराउँछ भन्ने चाहिँ मेरो व्यक्तिगत विचार राख्छु है। हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। आज हामी अब समय पनि 1 घन्टा बढी भइसकेको छ, हामी अन्तिममा आइसकेका छौँ। अब हामी आजको विषयवस्तु विशेष गरेर जापानमा विद्यार्थीहरूको भविष्य अथवा यहाँका चुनौतीहरू कस्ता छन् र नेपालबाट आउँदाखेरिमा के कुरामा ध्यान दिनुपर्छ र यहाँ आइसकेपछि हामीले के कुरा ध्यान दियो भने हाम्रो भविष्यलाई सुरक्षित बनाउन सक्छौँ, राम्रो बनाउन सक्छौँ र सुन्दर बनाउन सक्छौँ भन्ने विषयमा विशेष गरेर आज छलफल गऱ्यौँ। अझ अब हामी अन्तिममा 1-1 मिनट सबै सरहरूसँग म 1-1 मिनट छोटकैमा बताइदिनु होला। समग्रमा भन्दाखेरिमा चाहिँ जापान समग्रमा हेर्दाखेरिमा म जीवनसाईबाट सुरु गर्छु। म समग्रमा भन्दाखेरिमा जापान चाहिँ ठ्याक्कै कस्तो छ हाम्रो नेपालीहरूको लागि, अलिकति विद्यार्थीको लागि, भोलि विद्यार्थी हुँदै विशेष गरेर हामीले आउने भनेको विद्यार्थी हुँदै कामदार भिजामा छिर्ने हो। ठ्याक्कै छोटकैमा बताइदिनु होला। जीवन सर सुनिरहनु भएको छ? ठ्याक्कै धन्यवाद विष्णुजी। लास्टमा हजुर छोटकैमा के भने चाहिँ विद्यार्थी सुनिरहेको छु मैले। अनि धन्यवाद विष्णुजी। अनि के भन्न खोजेको भने चाहिँ विद्यार्थीलाई अपर्च्युनिटी छ। अपर्च्युनिटी पहिला अघि सुरुदेखि भने मैले एक्चुअली पहिला कुन ठाउँ हो त्यो विचार गर्नुहोस्, तपाईँले के पढ्ने हुन्छ, कुन कन्सल्टेन्सीमा त्यो कन्सल्टेन्सी र त्यो ठाउँको बारेमा अलि राम्रो ज्ञान लिएर होइन बुझेर कुन ठाउँमा एप्लाई गर्दै हुन्छ त्यो बुझ्नुहोस्। र यहाँ आएर मैले सबैभन्दा अगाडि के टाइम दिन सक्छु, आफू एकदमै अनुशासित भएर पढाइमा फोकस गऱ्यौँ भने चाहिँ अभियसली फ्युचर छ, हामी सबैको फ्युचर छ होइन। त्यही भएर पढाइमा सबैभन्दा ठुलो फोकस गऱ्यौँ। आफूले उताको रोडम्याप भन्ने यहाँ अलिकति रोडम्याप चेन्ज भएको कारणले उहाँहरूले चाहिँ के बुझ्नु पऱ्यो भने चाहिँ हल्का लाइफस्टाइल चाहिँ चेन्ज हुन्छ, यहाँ जस्तो हुँदैन। त्यहाँ गएपछि अलिकति मेहनत गर्नुपर्ने हुन्छ, त्यहाँको वातावरण अलिक घुलमिल हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ उहाँ विद्यार्थीहरूले बुझेर आउँदा चाहिँ हुन्छ। त्यति हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। अब चक्र सर अलिकति छोटकरीमा आजको विषयलाई अलिकति समराइज गर्दाखेरिमा हामीले जापानमा समग्र रूपमा विद्यार्थीहरूको भविष्य अथवा अलिकति चुनौतीहरू समग्र छोटकरीमा बताइदिनु होला प्लिज। भन्नुपर्दाखेरि धन्यवाद हजुरलाई। र हामी नेपालबाट एकदम जापान आउँदै गरेको नयाँ स्टुडेन्टलाई मैले एउटा के सुझाव दिन्छु भने यहीबाट हामी हाम्रो नेपालबाट अहिले विभिन्न हाम्रो अहिले त लगभग मिनिमम क्षेत्रमा चाहिँ अब आफ्नो मान्छेहरू आफ्नो चिनेको साथीभाइहरू म्याक्सिमम हुनुहुन्छ।
र नभएको पनि साथीको साथीबाट पनि चिनेको धेरैजना पनि हुनुहुन्छ। त्यो भएको हुनाले सायद आफू चाहिँ जापान जानुभन्दा जापान चाहिँ म कुन ठाउँ जाँदा ठिक हुन्छ भन्दाखेरि आफूले पहिला सोच्नुपर्छ। जापानको बारेमा जानकारी लिएर मात्रै अर्कोले भनिदिएको भरमा चाहिँ जापानको यो ठाउँमा चाहिँ म अप्लाई गर्छु भन्ने नसोचेर एकछिन आफूले पनि नजिकबाट निहाल्ने प्रयास गरेर त्यो ठाउँको लागि विशेष जानकारी लिएर चाहिँ त्यहाँ अप्लाई गरेर पछि आफूले लिसेर र नेपालबाट पठाउने हाम्रो कन्सल्टेन्टले कतिपय सबैले कन्सल्टेन्टले मैले त्यसो भन्न चाहिँ खोजेको होइन, तर कतिपयले चाहिँ अलिकति आफ्नो चाहिँ आम्दानी मात्रै हेरेर जापानको विभिन्न किसिमका भरमहरू छर्याएर एउटा नेपालीलाई दुःख दिने एउटा धेरै छ। सबैले त्यसो गरेको छैन। र त्यो भने एउटा आफूले चाहिँ र कतिपय कन्सल्ट मैले के भन्छु भने अहिले चाहिँ अब जापानमा हामी अलिक पहिलाको हिसाबले अहिले हेर्दाखेरि पहिला अलिकति हामी विभिन्न किसिमको अब सहरी साधनमा पनि प्रायः जापान आउने बित्तिकै साइकल चढ्ने, अब कतिपय नेपालमा त अब जापानमा पनि सबै ठाउँमा चाहिँ अब ट्रेनहरू चल्छ भन्ने छैन, ओकिनावामा चल्दैन। अब हामीले नेपालबाट पठाउने कतिपय कन्सल्टले के भनिदिनुहुन्छ भने जापान जान बित्तिकै हामीले साइकल चढ्नु पर्दैन र बाइक पनि खासै बाइकको लाइसेन्स पनि आवश्यकता पर्दैन, हरेक कुरा यस्ता भरमहरू छन्। यो एकदमै भरम हो यो उहाँले चाहिँ त्यो भनेकोमा। तर आफूले आउनुभन्दा पहिला सकेसम्म जापानमा लगभग हुन्छ नेपालबाट आउँदाखेरि सकेसम्म नेपालको लाइसेन्स बाइक गाडी लाइसेन्सहरू चाहिँ बोकेर आयो भने जापानमा अलिकति आफूले पनि सहरी साधन प्रयोग गर्दा पनि अलिकति त्यसमा चाहिँ के अनुभव भन्नाले अलिकति सहज वातावरण हुन्छ नेपालको लाइसेन्सले गर्दा पनि। र त्यसपछि र जापान आइसकेपछि पनि अब विभिन्न हुन्छ नि आफ्नो एउटा आफूमा भएका हरेक कुरा सबैसँग सकेसम्म हामी सबैसँग बोल्ने प्रयास, हामी अलिकति सबैसँग नजिकबाट चिन्ने प्रयास होइन। हामी सबै जो भयो नि एउटा आफ्नै मान्छे नभयो भने अलिक अर्कै नचिनेको मान्छे भए पनि अलिकति आफूले छिटो त्यो मान्छेसँग नजिक भने एउटा आफूसँग चाहिँ एउटा उ देखाएर दाइ भाइ आफ्नो हुन्छ नि स्याम्पाई भनेर अलिकति आफू कसरी नजिक भने कसरी त्यो ज्ञानहरू अब आएको मान्छेले लिने चाहिँ गऱ्यो भने अलिकति यो जापान आउँदा एकदम सहज हुन्छ जस्तो लाग्छ मलाई। हस् सर, यहाँको महत्त्वपूर्ण विचारको लागि पनि धेरै धेरै धन्यवाद। अब राजेश सर अब अन्त्यमा छौँ। अब आजको विषयवस्तुमा हामीले धेरै विषयवस्तुमा छिरेर पनि बहस पनि गऱ्यौँ, कुराकानी पनि गऱ्यौँ, यहाँको महत्त्वपूर्ण विचारहरू पनि आएको छ। यो भोलि धेरैजनाको लागि एकदमै महत्त्वपूर्ण पनि हुन्छ जस्तो लाग्छ। अर्काको देशमा जाँदाखेरिमा हामीले त्यो देशको अनुभवलाई बुझेर गयौँ भने धेरै सजिलो पनि हुन्छ जस्तो लाग्छ। अब अन्तिममा छौँ हामी। आजको यो विषयवस्तुमाथिको यसको समराइज गर्दाखेरिमा समग्र रूपमा तपाईँ के भन्नुहुन्छ जापानमा चुनौती र अवसर अथवा हाम्रो भविष्य नेपाली विद्यार्थीहरूको लागि? प्लिज। म चाहिँ आज यो एउटा चाहिँ अवसर दिनुभएको र हाम्रो एउटा विचार चाहिँ सबै ठाउँमा पुर्याइदिनु भएकोमा चाहिँ हाम्रो विष्णुजीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म एउटै कुरा के भन्न चाहन्छु भने जापानलाई म यसरी व्याख्या गर्छु। मैले पहिलेबाट पनि त्यही कुरा गर्न आएको, दुःख गर्ने मेहनत गर्नेहरूको लागि चाहिँ एउटा सुनौलो अवसर अथवा सुनौलो गन्तव्य हो भनेर चाहिँ भन्न चाहन्छु। किनकि यहाँ धेरै कुराहरू सिक्ने अवसरहरू पाइन्छ होला, बिग्रिने मान्छेहरू पनि होलान्, यहाँ आएर चाहिँ हरेक कुराहरू पनि गर्लान्, यहाँ फ्रिडम छ, हरेक क्षेत्रमा जाने मान्छे होलान्, त्यो आफ्नै भविष्यलाई डामाडोल गर्ने कुराहरू पनि होलान्। तर पनि धेरै साथीहरूलाई चाहिँ एउटा दुःख गर्छु, एउटा चाहिँ मैले चाहिँ एउटा जीवन परिवर्तन गर्छु, एउटा लाइफस्टाइल चेन्ज गर्छु र भोलि मेरो भविष्यलाई चाहिँ यसरी मुन्नु छ भनेर चाहिँ सङ्घर्ष गर्ने, दुःख गर्ने, मेहनत गर्ने साथीहरूको लागि चाहिँ एउटा सुनौलो अवसर हो जापान भनेर चाहिँ मैले व्याख्या गर्न चाहन्छु। यसलाई चाहिँ मेरो एउटा व्यक्तिगत विचार। अब अर्को एउटा चाहिँ के यही मार्फत चाहिँ म के भन्न चाहन्छु भने अहिले धेरै साथीहरू आँतिएर बस्नु भएको छ, जापान के होला कसो होला भनेर चाहिँ नचाहिँदा यो सङ्गठन बनाएर चाहिँ अनेक कुराहरू चाहिँ गर्न चाहनु भएको छ। यसलाई चाहिँ के भन्छ भने जापान एउटा यस्तो देश हो, हामी टाढाबाट हेर्दा एकदम नरम एउटा दयालु देश देख्छौँ र ऊ आफ्नो चाहिँ एउटा निर्णयप्रति त्यति नै अडिक र कठिन एउटा के अरे कडक देश हो। त्यसैले चाहिँ यस्ता क्रियाकलापहरू लागेर चाहिँ समय बर्बाद नगर्नुहोस्। यहीँ आएर पनि अब यो एउटा चुनावको माहौल छ, यसरी भन्दै गर्दाखेरि भोलि सबैलाई असर पर्न सक्छ। जापान आएर पनि धेरै सङ्गठन चाहिँदो भन्दा नचाहिँदो सङ्गठनहरूले पनि मान्छेलाई धेरै बिगाएर छन्। यो हुन्छ नि, म त वास्तव भन्छु यो जापानमा सङ्गठन विद्यार्थी जीवनलाई डाइभर्ट चाहिँ बनायो भने अलिकति हाम्रो जुन प्रायोरिटी हुनुपर्ने हो त्यहाँतिर चाहिँ जान सकिन्छ। हजुर, हामी चाहिँ के भन्छौँ भने यहाँ आउँछौँ, सङ्गठनमा लाग्छौँ, हरेक कुराहरूमा गर्छौँ। यहाँ होला त्यो एउटा आफ्नो बुझ्ने साथीहरूले त्यही अनुसारले बुझ्नु भएको होला, राम्रो पो गर्नेले राम्रो गर्नु भएको छ, त्यो एउटा भएको छ। त्यसमा के हुन्छ भने सङ्गठन जान्छौँ, यहाँ चाहिँ अनि एउटा चाहिँ अहिले चाहिँ एउटा ट्रेन चलेको छ, के छ जस्तो छ भने यहाँ आएका हुन्छौँ, यो गर्नु पर्यो त्यो गर्नु पर्यो सहयोग भने हजार बुन्छौँ कि हाम्रो उद्देश्य एकातिर छ होइन। मेन कुरा चाहिँ भने चाहिँ त्यही बिग्रिन्छ अनि लाग्न चाहिँ अर्कोतिर लाग्छौँ। अनि यस्ता कुराहरूले चाहिँ अब हो हल्लाको कुराहरूमा धेरै कुराहरूमा चाहिँ यहाँका कुराहरूले चाहिँ हामीले नबुझेर हामीले दुःख पाएका कुराहरू पनि धेरै छन् के।
म आफैले पनि पाएको कुराहरू पनि छन्, धेरै वरपरका साथीहरूले पाएको कुराहरू पनि छन्। यसमा चाहिँ के भने मेन कुरा चाहिँ अहिले आउने साथीहरूलाई, नयाँ साथीहरूले चाहिँ एउटा के मेसेज दिन चाहन्छु भने आफ्नो एउटा उद्देश्य, एउटा चाहिँ निर्णय, एउटा उद्देश्यलाई चाहिँ बनाएर योजना बनाएर आउनुहुन्छ भने जापान राम्रो ठाउँ हो। तर पनि यो वायत कुराहरूमा चाहिँ अब अहिले चाहिँ पछिल्लो समय चाहिँ यो एउटा रोकिएर बस्नु भएको साथीहरू यो एउटा लाइभ हेर्नुहुन्छ, भोलि चाहिँ यो भिडियो हेरेर चाहिँ हाम्रो चाहिँ के कुराहरू विचार सुन्न चाहनुहुन्छ भने यस्ता सङ्गठन कुराहरूले चाहिँ केही पनि गर्ने छैनन् र जापानमा पनि आउने चाहिने भन्दा धेरै सङ्गठनले पनि धेरैलाई बिगारेका छन् होइन। यस्ता कुराहरूमा चाहिँ हामी अझै सजग गर्नुपर्छ, कस्ता कुरा सही हो कस्ता कुरा गलत हो भनेर आफैले गर्ने हो। किनकि हामी जापान भनेको अधिकांश हामी चाहिँ शिक्षित मान्छेहरू आएका छौँ होइन। हो मध्यम लेभलका होलाौँ तर पनि धेरै कुराहरू +2 भन्दा माथि पढेका साथीहरू होइन धेरै आएका छौँ। त्यही पनि एउटा चाहिँ यहाँ अहिलेको चाहिँ कस्तो माहौल छ भने चाहिँ हामी चाहिँ एउटा अनपढ बुझ्दै नबुझेको कुराहरू चाहिँ जस्ता भएका छौँ कि एउटा चाहिँ यो एउटा चाहिँ माहौलमा यति धेरै शिक्षाको माथि छ, यति धेरै प्रविधिको माथि छ, तैपनि हाम्रो बानी भने चाहिँ कहिले पनि सुधार्न सकेको छैन। हो मबाट पनि धेरै गल्तीहरू भएको हुन सक्छन्, मैले पनि नजानेका कुराहरू धेरै सक्छन्, म सक्षम छु भनेर म कसैलाई पनि यसरी जिकिर गर्न चाहदिनँ। तर पनि यसले चाहिँ हामीलाई चाहिँ चाहिँदो भन्दा नचाहिँदो विकृतिमा चाहिँ अब पहिला चाहिँ जापान आउँदाखेरि के हुन्थ्यो भने सहयोग गर्नलाई चाहिँ एउटा अपिल गर्दाखेरि चाहिँ सहयोग गर्नलाई यसरी चाहिँ रिक्वेस्ट गर्नु पर्थ्यो भने अहिले सहयोग गर्नु भने चाहिँ अहिले चाहिँ कसरी भन्छ एउटा हाम्रो नराम्रो पक्ष है। सहयोग एउटा चाहिँ गर्न चाहन्छौँ तर सहयोग पाउनेलाई थाहा छैन, तर हामीले चाहिँ यहाँ सहयोग अगाडि नै अलरेडी बनाइसकेका छौँ कि होला त्यो एउटा चाहिँ राम्रो होला। तर पनि यसरी सङ्गठन अगाडि बढाएर यसरी चाहिँ एउटा गरेर चाहिँ आफ्नो उद्देश्यलाई डामाडोल पार्नुहुन्छ भने चाहिँ एउटा अलिकति नराम्रो कुराहरू जान्छ। र मैले चाहिँ अलिकति यो एउटा ऊ पनि हुन्छ जनसहयोग जापान हामीले चाहिँ 2016देखिबाट चाहिँ यस्तै समस्या परेको साथीहरूलाई चाहिँ एउटा चाहिँ हामीले एउटा चाहिँ अनुभवहरू सेयर गरौँ, मैले पाएको दुःख चाहिँ अरूले नपाओस् अनि अरूले पाएको सुखको कुराहरू चाहिँ हामीले पनि त्यसलाई चाहिँ भोग गर्न सकौँ भन्ने उद्देश्यले चाहिँ हामीले सञ्चालन गरेको कुनै नाफा घाटा गर्ने हिसाबले चाहिँ आएका होइनौँ। यो साथीहरूले चाहिँ इच्छुक हुनुहुन्छ भने त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ, नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। हो राम्रा भित्र नराम्रा कुराहरू पनि होला नि, तरै पनि हामी पोजिटिभ हिसाबले चाहिँ बुझाउन चाहन्छौँ, अझै पनि नबुझेका साथीहरूलाई चाहिँ बुझाउन चाहन्छौँ भन्ने कुरा यहीँबाट चाहिँ म छोड्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, अझ हामीले राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्षमा विशेष गरेर जापानमा नेपाली विद्यार्थीको भविष्य, चुनौती र अवसरहरू कस्ता छन् भन्ने विषयमा बहस गऱ्यौँ। आज हामीसँग टोकियोबाट जीवन साई जोडिनु भएको थियो भने त्यसै गरिकन राजपुरी सर टोकियोबाट, ओकिनावाबाट चक्र साई सर र हामीसँग अरू 1-2 जना पनि जोडिने प्लान थियो, तर हामी विशेष कारणवशले जोडिन सक्नु भएन। यहाँहरू सबैजनालाई विशेष महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो प्रोग्राम हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा यो प्रोग्रामले धेरैजना नेपाली विद्यार्थी साथीहरू जसले जापानमा आफ्नो भविष्य खोज्दै हुनुहुन्छ यसले केही न केही रूपमा सहयोग पुग्नेछ भन्ने आशाका साथ म यो कार्यक्रम सञ्चालक विष्णु ढोका पनि बिदा हुन्छु। यहाँहरू सबैको बाँकी पल शुभ रहोस्। नमस्ते। हस्, धन्यवाद। विष्णुजीलाई पनि यो अवसर दिनुभएको चाहिँ एकदम धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै कार्यक्रम गर्दै जानु होला। यसमा चाहिँ हामीले कार्य सफलताको पनि कामना गर्दै यो अवसरलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। विष्णु सरलाई है त। विष्णुजी धन्यवाद।